स्टार्ट गर्दा हुन्छ सबैलाई एक्स टु मीमा मेसेज गर्न मिलेको छैन रुक है हेन्ड्रेज गरेर त म पोस्ट बनाउँछु एक्स टु मीमा अनि मिल्छ हेन्ड्रेज गरेर त एक्स टु मी ओके भयो दाइ ओके अब मेसेज गर्नुस् त एकचोटि पंकज सरलाई यु क्यान से हेलो हाई गुड इभिनिङ ल आयो ओके ओके गुड इभिनिङ हेलो अस्ति नै क्लास लिन्छु भने 2 हप्ता अगाडि अब हेल्थ क्याम्प गइयो फेरि भोलि फेरि फिल्ड छ 1 महिनाको इको आछ अझै ल स्टार्ट गरौँ है त मैले स्क्रिन शेयर गरेँ स्क्रिन आयो स्क्रिन आछ कि नै आयो है ल ओके सेल बायोलोजी मैले सायद सके सबै सेन्ट्रियोल र सेन्ट्रियोसोम बाँकी छ हैन त्यो यही पढ्दाखेरि भन्छु है त लास्टमा सेन्ट्रियोल र सेन्ट्रियोसोमको एउटा तिम्रो स्लाइड छ स्लाइड देखाउँछु अहिले क्वाड गरौँ है त कति 50 वटा जति क्वेसन छ अब सधैँ मेरो क्लासमा हैन बिफोर स्टार्टिङ द टपिक 2 क्वेसन्स विथ मी हुन्थ्यो अहिले 2 क्वेसन्स हैन 50 क्वेसन्स विथ मी है त ओके आर यु रेडी मिलाउनु पर्छ है त स्पेशल क्वेसन पनि छ अलिसा छेत्री छौ कि नै आज ओके रेडी एकदम 2-3 वटा स्पेशल क्वेसन्स छ त्यसो मिलाउनले चकलेट त हैन अनलाइन गिफ्ट पाउँछ रिचार्ज कार्ड 50 को है त ल ओके 6 मार्क्स सेल बायोलोजीबाट हाम्रो पालोमा 2 मार्क्स जति सोध्थ्यो अब कमन इन्ट्रान्स एक्जाममा 4 मार्क्स जति सोध्छ सेल बायोलोजीबाट 4 मार्क्स र सेल डिभिजनबाट 2 मार्क्स हो अनि जेनेटिक्सबाट 6 मार्क्स सेल र सेल बायोलोजी जेनेटिक्स 12 मार्क्स छ हैन ओके अस्ति एउटा आइप्याडबाट पढाएको अहिले ल्यापटपबाट पढाउनु परेछ के हो थाहा छैन है ढिलो हुन सक्छ टेक्निकल एरर ओके ल स्टार्ट गरौँ है त ओके फर्स्ट क्वेसन स्मलेस्ट सेल अब्जर्भ सो फार इज स्मलेस्ट सेल अब्जर्भ सो फार इज अप्सन नम्बर ए ब्याक्टेरिया अप्सन नम्बर बी भाइरस अप्सन नम्बर सी पीपीएलओ र अप्सन नम्बर डी इस्ट के होला यसको आन्सर एकदम सजिलो क्वेसन यस पीपीएलओ को फुल फर्म भन्नु मलाई पीपीएलओ व्हाट इज द फुल फर्म अफ पीपीएलओ यस पीपीएलओ को फुल फर्म के होला हैन प्लुरोपोटेन्ट हैन है प्लुरोन्युमोनिया लाइक अर्गानिजम इज द स्मलेस्ट सेल अब्जर्भ सो फार यसमा सेल वाल हुने कि नहुने सेल वाल हुन्छ कि न यसमा सेल वाल हुने कि नहुने यस सेल वाल हुँदैन है दैट इज इट इज द स्मलेस्ट सेल विदाउट सेल वाल एन्ड स्मलेस्ट सेल विथ सेल वाल भन्यो भने के हुन्छ यस ब्याक्टेरिया स्मलेस्ट सेल विथ सेल वाल इज नोन एज ब्याक्टेरिया र लार्जेस्ट एनिमल सेल भन फर्स्ट डेमा पढाको लार्जेस्ट एनिमल सेल विच अफ द फलोइङ इज लार्जेस्ट एनिमल सेल भन्यो भने के भन्ने लार्जेस्ट एनिमल सेल ओभम दैट इज लार्जेस्ट ह्युमन सेल है अझै पनि बिगारिरहेछ यही पढाएको गरौँ मैले लार्जेस्ट एनिमल सेल इज ऑस्ट्रिच एग एन्ड लार्जेस्ट प्लान्ट सेल बना largest plant cell is Acetabularia is unicellular uninucleate green algae हैन क्लोरोफाइटस में पर्छ unicellular uninucleate green algae लिंक गरेर छु है डाइरेक्ट यसरी स्मलेस्ट सेल अब्जर्भ सो फार इज पीपीएल भनेर छोडिदिन सक्थे तर सबै अप्सनको इन्फर्मेसन दिइरा छु दैट इज लार्जेस्ट एनिमल सेल इज ostrich egg largest human cell is ovum and smallest human cell is smallest human cell smallest human cell is sperm smallest human cell is sperm joker of the plant kingdom केलाई भन्छ joker of the plant kingdom yes joker of the plant kingdom is known as mycoplasma or pplo why it is known as joker of the plant kingdom because it doesn't have cell wall cell wall को function के हो cell wall को function भनेको it provides
It provides a rigidity to cell wall. It provides rigidity to cell wall. Okay, question number 2. Question number 2 मा के छ? मैले कति कुरा पढाए, सेल बायोलोजी कति 6 लेक्चर पढाए हैन, कति कुरा छुट्यो होला, कति कुरा भने अब छुटेको कुरा यहाँनिर कभर हुन्छ, कतिले सोचेला दाइले पढाउनु भएन भनेर है, यहाँ कभर हुन्छ, त्यसबाट पनि छुटेको कुरा केही छ भने सोध्नु है त एकैचोटी. Okay, which of the following is exception to cell theory? Which of the following is exception to the cell theory? Option number A, bacteria. Option number B, mycoplasma. C, viruses. D, none. के होला यसको आन्सर? भाइरसेस हैन, भाइरसेस. अल खोज्ने कोही थिएन? अप्सन नम्बर डी मा अल हुनुपर्ने भन्ने के पढाएको थिए मैले? अल पढाएको है त्यतिखेर. ब्याक्टेरिया, माइकोप्लाज्मा, भाइरसेस, अल आर द एक्सेप्सन टु द सेल थ्योरी. अब क्वेशनमा अल छैन, के लाउने त्यतिखेर? अल नभएको केसमा. यस, अल नभएको केसमा भाइरसेस है त. वाइ भाइरसेस? किन भाइरसेस? भाइरस सेल हो कि के हो? इट इज सेल अर नट? Virus is cell or yes, virus is a particle and it exhibits both living and non-living characteristics. यसमा अप्सन नम्बर डी मा all of these भएको भए all of these लगाउने, तर all छैन अप्सनमा. Cell theory was proposed by one. What is cell theory? Cell theory ले के स्टेट गर्छ? That is every organism should possess a cell and cell consists of cytoplasm अनि nucleus अर्को के हैन, cell cytoplasm हुन्छ, cell membrane हुन्छ हैन. And तर भाइरसेसमा it is not a cell, it is a particle. Bacteria, mycoplasma is also exception to the cell theory. तर भाइरसको कम्पेरिजनमा this bacteria, mycoplasma they are at least considered as cell है. त्यही भएर अप्सन नम्बर सी भाइरस इज द करेक्ट अप्सन. करेक्ट अप्सन भन्दा पनि बेस्ट अप्सन है त. नथिङ इज करेक्ट इन इन्ट्रान्स. बहुत डिबेट कुरा हुन्छ अहिले, एकदम हालचाल चलेको डिबेट के छ. अब्जेक्टिभ सीमा हिजो बहुत हल्ला भएको थियो हैन, के रे इन ब्याक्टेरिया सेक्सुअलिटी इज डिटरमाइन्ड बाइ भनेर. ओके, यसलाई ओके क्लियर भयो सबै? यसलाई तल सार्ने कसरी हो? ल्यापटपबाट फर्स्ट टाइम गरेको चलाउने बिर्से. पंकज जुम सुन त, जुमको एनोटेटलाई क्लोज गर अनि स्क्रोल गर तल. जुममा तिमीले जुन लेख्नको लागि क्लिक गरेका छौ नि हैन, हजुर त्यसलाई अफ गर. जुम अनि स्क्रोल गर है. यो क्लियर गरौँ है त. फेरि तिमीले क्लियर गर्नको लागि फेरि एनोटेट अन गर्नुपर्छ. फेरि एनोटेट गर्ने क्लियर अनि क्लियर गर, फेरि स्क्रोल गर. यसलाई म घटाउँछु. Okay, question number 3. Eukaryotic cell differs from prokaryotic cell in having, past question of BPKS 2002 go. One, presence of cistron. Eukaryotic cell differs from prokaryotic cell in having presence of cistron. Option number B, absence of cistron. Option number C, absence of polymerase enzyme during mRNA formation. Option number D, mutants. के होला यसको आन्सर? ए बी सी सबै थरीको आन्सर आएको छ. पास्ट क्वेसन हो यो. पास्ट क्वेसन बिगार्यो भन्छ पिट्छु है. अब मैले 2 हप्तादेखि पढाएको छु सेल बायोलोजी, यसको मतलब अड्केर बस्ने हैन है, आफूले पनि कम्प्लिट गर्नु पर्यो. बी एब्सेन्स अफ सिस्टर्न, बद्रीनाथ. सी एब्सेन्स अफ पोलिमरेज एन्जाइम. युक्यारियोटिकमा झन् केही हुँदैन दिया गएर. ए के होला अलिसा? आई एम एक्सपेक्टिङ आन्सर फ्रम यु. कुड यु प्लिज हियर मी? के होला? ए यस, एब्सोल्युटली करेक्ट. eukaryotic cells differs from prokaryotic cell in having presence of cistron. अब cistron भन्नेले मलाई भन, what is the meaning of cistron? cistron को मिनिङ के हो? what is cistron? cistron, muton र recon पढ्यो होला, जेनेटिक्समा पढाउनु भयो होला सरले हैन. यस, के होला cistron, muton and recon? भन कसैले मलाई. cistron, what is the difference between cistron, muton and recon? eukaryotic cell differs from prokaryotic cell in having presence of cistron. Functional unit of gene. Okay, ठीक छ. functional unit of gene, that's the incomplete definition. थाहा छैन कसैलाई? जेनेटिक्स पढाए हैन? structural gene. Yes, it is a unit of gene that forms polypeptide chain. Yes, absolutely correct. Use नाम के हो तिम्रो? यो चाहिँ हो. Okay,
म्युटन भनेको के हो? इट इज अ सेगमेन्ट अफ डिएनए. म्युटन इज द सेगमेन्ट अफ डिएनए द्याट इज क्यापेबल अफ म्युटेसन. द्याट इज नामबाट क्लियर छ. म्युटन र म्युटेसन. इट इज अ सेगमेन्ट अफ डिएनए द्याट इज क्यापेबल अफ म्युटेसन. एन्ड अर्को के भने रिकन. रिकन भनेको द्याट इज क्यापेबल. इट इज अ सेगमेन्ट अफ डिएनए क्यापेबल अफ रिकम्बिनेसन. नामबाट क्लियर छ. र अर्को एउटा सेगमेन्ट अफ डिएनए that is cistron, that is segment of DNA that codes for a specific polypeptide chain during protein synthesis. Protein synthesis process ma a certain segment of DNA that codes for a specific amino acid, that codes for a specific polypeptide chain, that codes for a specific polypeptide chain. It is known as cistron. It is known as cistron, muton and recon. नामबाट क्लियर छ. म्युटन भनेको म्युटेसन गराउने, रिकन भनेको रिकम्बिनेसन र सिस्ट्रन भनेको बाँकी जे बच्छ द्याट कोड्स फर स्पेसिफिक एमिनो एसिड. द्याट कोड्स फर स्पेसिफिक एमिनो एसिड. प्रोक्यारियोटिक सेलमा सिस्ट्रन हुँदैन है. प्रोक्यारियोटिक सेलमा सिस्ट्रन हुँदैन. अरु पोलिमरेज एन्जाइम पनि हुन्छ र म्युटन र रिकम्बिनेसन हुन्छ नि है त. ओके, क्वेशन नम्बर 4 हेर. इन फ्लुइड मोजाइक मोडल अफ प्लाज्मा मेम्ब्रेन. यो भ्याउनु पर्छ है. आज 50 वटा क्वेशन कति टाइममा भ्याइन्छ. छिटो एन्सर दिने है त. क्वेशन नम्बर 4, इन फ्लुइड मोजाइक मोडल अफ प्लाज्मा मेम्ब्रेन. अप्सन नम्बर ए, अप्पर लेयर इज नन पोलर एन्ड हाइड्रोफिलिक. ओके, मलाई भन फ्लुइड मोजाइक मोडल वाज प्रपोज्ड बाइ कसले हो? फ्लुइड मोजाइक मोडल वाज प्रपोज्ड बाइ रुसिमा. आन्सर सी हो. ओके, ठीक छ. सिंगर एन्ड नाकल्सन. सिंगर एन्ड निकल्सन. के भनेर सम्झिने? एट द फ्लुइड भन्ने बित्तिकै फ्लुइड भनेर सम्झिने. फ्लुइड भन्ने बित्तिकै सिंगरले फ्लुइड बजाउँछ र हामी के भन्छौँ? नाच्छौँ होइन. द्याट इज सिंगर एन्ड निकल्सन. 3 मोडल्स अफ प्लाज्मा मेम्ब्रेन. एकचोटि रिफ्रेस गराइदिन्छु. द्याट इज फर्स्ट वान, द्याट इज लिपिड मोडल. लिपिड मोडल वाज प्रपोज्ड बाइ ई ओभरटोन. लिपिड बडी भयो भने ओभरवेट हुन्छ. एट द रेट लिपिड बडी भयो भने overweight huncha. Lipid model was proposed by E. Overton. And second one, that is sandwich model. Sandwich model was proposed by sandwich model ka leo. Sandwich model was proposed by D word ke samjhine Danelli and Dabson. Sandwich ko D ra Danelli and Dabson hai ta. Likewise, fluid mosaic model was proposed by plasma membrane. It is the most accepted model of plasma membrane hai ta. Iska answer ke hola? Ke upper layer is non-polar. Yes, A. Khushbu A. Upper layer is non-polar hydrophilic. Okay, aru genuine answer. Try गर सबैले. लगाउनु हैन. बिग्रे पनि बिग्रिन्छ, मिले पनि मिल्छ. कसैले जज गर्दैन अहिले. फाइनलमा आएपछि हेर्ने. C. ओके, सी सबैले सी हो. पढेर आएको हो सबैले. ओके, ठीक छ. अप्सन नम्बर एउटा क्लियर गर्छु पहिला. मैले के पढाएको थिएँ? द्याट इज बाइमोलिकुलर, द्याट इज बाइपोलर, सरी, फोस्फोलिपिड बाइलेयर. फोस्फोलिपिड बाइलेयर हुन्छ. फोस्फोलिपिड बाइलेयर यसरी पढाएको हैन. द्याट इज माथि के हुन्छ? कोर्न पनि आउँदैन यार. ल बुझ है त. फोस्फोलिपिड बाइलेयर यो माथिको के? द्याट इज हेड. फोस्फोलिपिड बाइलेयर हेड र यो टेल हैन. फोस्फोलिपिड बाइलेयर द्याट इज कन्सिस्ट अफ हेड एन्ड टेल. र हाइड्रोफोबिक कुन भनेको थिए? हाइड्रोफोबिक हेड और हाइड्रोफोबिक टेल के होला? हाइड्रोफोबिक हेड और हाइड्रोफोबिक टेल. यस, हाइड्रोफोबिक टेल एट द रेट टीबी भनेर सम्झेको हैन. एट द रेट टीबी है त. कसैको फर्स्ट क्लास हो र मेरो? फर्स्ट क्लास हो कसैको? ठीक छ. हाइड्रोफोबिक टेल है त. एट द रेट टीबी. वाटर के हो? वाटर पोलर और नन पोलर? मलाई भन. वाटर पोलर और नन पोलर? वाटर इज पोलर कंपाउंड और नन पोलर कंपाउंड? नन पोलर को नन पोलर भन्ने? वाटर इज पोलर कंपाउंड है. वाटर इज पोलर कंपाउंड. अब भन मलाई हाइड्रोफिलिक हेड एन्ड हाइड्रोफोबिक टेल भनेपछि हेड के होला? हेड पोलर कि नन पोलर? हेड हाइड्रोफोबिक भइसकेपछि हेड पोलर कि नन पोलर? भन. हेड इज हाइड्रोफिलिक है त. हाइड्रोफिलिक के होला? वाटर. यस, हेड इज हाइड्रोफिलिक भनेपछि अप्सनमा हेर.
अप्पर लेयर इज नन पोलर एन्ड हाइड्रोफिलिक भन्यो। ल मानम अप्पर लेयर क्वेसन यो अप्सन क्लियर छैन। अप्पर लेयर भन्न खोजेको कसलाई भन्न खोजेको तर फोस्फोलिपिड बाइलेयरलाई भन्न खोजेको है। दैट इज अप्पर लेयर हेड हेर्यो। दैट इज हेड भनेपछि हेड मस्ट बी दैट इज हाइड्रोफिलिक दैट इज मस्ट बी पोलर है त। हाइड्रोफिलिक इज करेक्ट बट नन पोलर इज नट करेक्ट भनेपछि अप्सन नम्बर ए हुँदैन। अप्सन नम्बर ए पोसिबल छैन है। अप्सन नम्बर ए रङ। अप्सन नम्बर बी मा हेर पोलर लेयर इज हाइड्रोफोबिक। पोलर इज हाइड्रोफोबिक और हाइड्रोफिलिक हैन। पोलर लेयर वाटर भन्ने बित्तिकै वाटर लभिङ, हाइड्रो भन्ने बित्तिकै वाटर, फोबिक भनेको डराउने। रुट वर्ड्स भन्छ नि यसलाई। रुट वर्ड्स अस्ति पढाएको हैन। साइनो भन्ने बित्तिकै ब्लू, रोडो भन्ने बित्तिकै रेड, अर्को हेपाटो भन्ने बित्तिकै लिभर, रेनल भन्ने बित्तिकै किडनी, कार्डियो भन्ने बित्तिकै हार्ट, अनि इन्सेफेलो भन्ने बित्तिकै इन्सेफेलोको मिनिङ चाहिँ के होला नि भनन मलाई। इन्सेफेलो यस इन्सेफेलो मिन्स ब्रेन है। इलेक्ट्रोकार्डियोग्राम इसिजी भनेर पढ्छ। इसिजी डिटेक्ट्स हार्ट वेव्स हैन, हार्ट रिदम्स र इइजी भनेर पढ्यो होला। इलेक्ट्रो इन्सेफेलोग्राम त्यतिखेर ब्रेन वेव्स भनेर गएको छ। र इन्सेफेलो भन्ने कति पढिसकेको हुन्छ। टिलेन्सेफेलोन, मेजेन्सेफेलोन सबैमा इन्सेफेलो छ है। इन्सेफेलो भनेको ब्रेनसँग रिलेटेड। इन्सेफेलो भन्ने बित्तिकै ब्रेनसँग रिलेटेड है त। लाइकवाइज हाइड्रोफोबिक, हाइड्रो भनेको पानी, फोबी भनेको डराउने, हाइड्रो भनेको पानी र फिलिक भनेको लभिङ दैट इज वाटर लभिङ हाइड्रोफिलिक। पोलर लेयर इज हाइड्रोफोबिक। इट इज अल्सो रङ स्टेटमेन्ट। इट इज अल्सो पोलर लेयर के हुनुपर्ने हाइड्रोफिलिक हुनुपर्ने। र अप्सन नम्बर डी मा हेर अप्सन नम्बर डी प्रोटिन्स फ्रम मिडल लेयर। प्रोटिन हुन्छ र बीचमा त्यहाँ हाउ मेनी टाइप्स अफ प्रोटिन आर प्रेजेन्ट इन सेल मेम्ब्रेन अकॉर्डिंग टू द सिंगर एन्ड निकल्सन भन। सिंगर एन्ड निकल्सन को yes two types, one is extrinsic protein and another one is intrinsic protein. Extrinsic protein and intrinsic protein actually refresh गराइदिरा छु। extrinsic protein present in outer layer and intrinsic present along the cell membrane, that present along the cell membrane. That is all intrinsic protein are what type of protein? All intrinsic protein are carrier protein है त। all intrinsic protein are carrier protein भनेपछि proteins does not form a middle layer. They are someone is present in outside, someone in inside, कुनै बीचमा हुन्छ है त। भनेपछि करेक्ट अप्सन के भयो? अप्सन नम्बर सी phospholipid form a bimolecular layer at the middle part है त। phospholipid form a bimolecular layer at the middle part. ओके बुझ्यो सबैले? यत्रो टाइम लाग्छ है एउटा क्वेशनमा डाइरेक्ट भन्दै नि हुने हो तर एज अ यो कम्प्लिट एउटा रिभ्यू जस्तै हो। कम्प्लिट रिभ्यू गरेर छु है त पढाएको कुरा लास्टमा रिफ्रेस गराउँछ नि। एनिमल सेल इन्टरजंक्शन्स आर कल्ड इन्डियन एमएससी 2002 पास्ट क्वेशन बिगार्नलाई सबको नाम टिप्छु र बोलाएर 1 घण्टा के काउन्सिलिङ दिनुपर्छ जस्तो छ। एनिमल सेल इन्टरजंक्शन्स आर कल्ड यस डेस्मोसोम सबैले मिलायो। एनिमल सेल इन्टरजंक्शन्स आर कल्ड डेस्मोसोम। तिमीहरूले टिस्यु पढ्यो? एनिमल टिस्यु मेरो टपिक पढ्यो हैन र त्यसमा डेस्मोसोम पढ्यो कि नै? डेस्मोसोम, टाइट जंक्शन्स, ग्याप जंक्शन्स, एडरिङ जंक्शन्स पढ्यो कि नै? पढ्यो हैन? यस त्यसमै एनिमल सेल्स अथवा प्लान्ट सेल है त पढेन सुबानी? पढ्यो होला। टाइट जंक्शन्स, ग्याप जंक्शन्स, एडरिङ जंक्शन्स है पढ्यो छैन? एमडी ठिक छ म भनिदिन्छु आज अहिले त भ्याइन होला लास्टमा भनिदिन्छु है त। डेस्मोसोम मात्रै पढ्यो कि एनिमल सेल्स इन्टरजंक्शन्स जंक्शनल कम्प्लेक्स भन्ने बित्तिकै डेस्मोसोम दैट हेल्प्स इन सेल एडेसन भनेको हैन दैट हेल्प्स इन सेल एडेसन। इट इज अ एक्सटेन्सन अफ इट इज अ मोडिफिकेसन अफ के होला? इट इज अ मोडिफिकेसन अफ के हो भन न? It is the modification of what? Cell wall, cell membrane के? Yes, it is the modification of cell membrane. Desmosome, junctional complex. नाम के junction जहाँ सुकै junctional complex भन्ने बित्तिकै animal cell भन्ने बित्तिकै desmosome लाग्यो भने त junctional complex केही सोच्नु पर्दैन। परेको म बेर्दिन्छु त्यसपछि। ठीक छ। ओके अघि के भनेथे मैले? टाइट जंक्शन्स, ग्याप जंक्शन्स, एडरिङ जंक्शन भनेथे हैन? These three types of junctions are very famous in epithelial tissue. नसुने नपढे अब सुन है त एकचोटि भनिदिन्छु। टाइट जंक्शन भन्ने बित्तिकै नामै के छ? यो पोर बीपीकेएचएस मा नि सोधेको क्वेशन हो। बीपीकेएचएस दिएको थिइनँ मैले, बीचमा एक्जाम थियो एउटा शनिबार आइएम को
फेरि अर्को शनिबार केयुको एक्जाम थियो, बीचमा बीपीको थियो है, त्यही सेड्युलले नदिएको र इङ्ग्लिस जिके पनि पढ्नु पर्थ्यो। इङ्ग्लिस जिके भन्ने बित्तिकै सबसे झ्याउ लाग्ने। थ्याङ्क्स गड अहिलेको सीईमा छैन, म्याथ त छ नि कमसेकम। किनकि इङ्ग्लिस र जिकेको कुरा क्वेसन हाल्यो भने तिम्रो पिसिबी जतिसुकै मिलाऊ होइन, त्यसपछि इङ्ग्लिस र जिके भनेको सबैको उस्तै उस्तै लेभलको हुन्छ। जिके अलिकति नलेजेबल पढ्योला र इङ्ग्लिसमा भनेको लास्टमा त्यो लकमै कुरा जान्छ कि। र अहिले म्याथ भनेको मेन्टल एजिलिटी टेस्ट होइन, त्यो भनेको फेयर हुन्छ एक्जाम। किनकि इङ्ग्लिसमा त अब तुक्कै हो कति त, यस्तो एक्स्ट्रा अर्डिनरी इङ्ग्लिस पनि छैन जस्तो लाग्छ कसैको है, मलाई मेरो त छैन। ओके, टाइट जङ्सन भन्ने बित्तिकै नामबाट टाइट छ होइन, द्याट प्रिभेन्ट्स द लिकेज अफ मेटेरियल, टाइट जङ्सन्स। र ग्याप जङ्सन भन्ने बित्तिकै ग्याप जङ्सन्स, दिज अल जङ्सन प्रेजेन्ट इन इपिथेलियल टिस्यु। लेखेको छैन मैले, लेख्न गाह्रो भइरहेछ, ठिक छ भनिदिन्छु है त। ओके, अनि ग्याप जङ्सन भन्ने बित्तिकै नामै ग्याप छ, द्याट इज इट प्रिभेन्ट्स, इट परमिट्स द एक्सचेन्ज अफ मेटेरियल। र अर्को एदरिङ जङ्सन हेल्प्स to cell adhesion है त। एनिमल सेल इंटरजंक्शंस आर कॉल्ड desmosome। ओके, क्वेश्चन नंबर 6 हेर, क्वेश्चन नंबर 6, प्लांट सेल कनेक्टेड बाय चैनल्स थ्रू देयर सेल वाल्स। यो पनि गराएको क्वेश्चन हो। यस, प्लाज्मोडेस्माटा एकदम फेमस क्वेश्चन, यो गराएको क्वेश्चन हो है। प्लाज्मोडेस्माटा इज द करेक्ट आंसर। इट इज also modification of cell membrane. It is also modification of cell membrane, not cell wall. Plant cell connected by their channels through their walls known as plasmodesmata, desmosome, अनि अरु के थियो, लोमाजोम, ल्यामेलोजोम, अरु मेसोजोम। These all are the modification of cell membrane. These all are the modification of cell membrane. Okay, and the next stop. ओके है त, टाइट जंक्शन ग्याप जंक्शन बुझ्यो। क्वेश्चन नंबर 6 मा छ हैन, टाइट जंक्शन ग्याप जंक्शन। टाइट भन्ने बित्तिकै होल्ड्स द सेल टाइटली, दैट प्रिभेन्ट्स द लिकेज अफ मटेरियल फ्रम द सेल। ग्याप भन्ने बित्तिकै एक्सचेन्ज अफ मटेरियल फ्रम द सेल, फ्रम सेल टु सेल। र एदरिङ जंक्शन भन्ने बित्तिकै दैट हेल्प्स टु सेल टु सेल एडेसन, दैट हेल्प्स इन सेल टु सेल एडेसन है त। अझै जुम गरौँ कि यतिकै ठिक छ, यतिकै राख है त मैले। ओके, क्वेश्चन नंबर 7 हेर, क्वेश्चन नंबर 7 जुम गरौँ कि यतिकै राखौँ? तिमीहरूले स्क्रिन जुम गर न, म यतिकै राख्छु, तिमीहरूले स्क्रिन जुम गर है त, त्यहाँबाट मिल्छ है त। ओके, क्वेश्चन नंबर 7, द स्ट्रक्चर प्रेजेन्ट आउटर टु प्लाज्मा मेम्ब्रेन बट इनर टु सेल वाल। क्वेश्चनको प्याटर्न अहिलेसम्म कसैले याद गर्यो? मैले क्वेश्चन नंबर 1 to 7 सम्म पढाए। क्वेश्चन नंबर प्याटर्न याद गर्यो कुन हिसाबमा राखेको छु मैले है? सुरुबाट जे पढायो त्यही हिसाबमा राखेको छु है, किनकि त्यसले एज अ होल तिम्रो रिभ्यू पनि हुन्छ, एउटा कम्प्लिट रिफ्रेश हुन्छ हैन, क्विक डाइजेस्ट भन्छ नि हैन, रिड एन्ड डाइजेस्ट। त्यसरी कम्प्लिट रिभ्यू हुन्छ र सिक्वेन्समा कुनै कुरा याद गर्न सजिलो हुन्छ हैन, त्यही सिक्वेन्समा राखेको छु है मैले। कुनै एक दुईटा क्वेशन तलमाथि भयो होला, तर 99% मैले प्रोभाइड ट्राई गरेको मैले सिक्वेन्समा राख्नलाई है त। ओके, द स्ट्रक्चर प्रेजेन्ट आउटर टु प्लाज्मा मेम्ब्रेन बट इनर टु सेल वाल के होला? स्पेरोजोम, लोमाजोम, पेरोक्सिजोम, डिक्टायोजोम। भन, लोमाजोम सजिलो छैन, केही अप्सन नथाहा भए अप्सन नम्बर ए पनि हैन, दिज आर माइक्रो बडीज। अप्सन नम्बर सी पनि माइक्रो बडीज, र अप्सन नम्बर डी डिक्टायोजोम भन्ने बित्तिकै दैट इज गल्गी बडीज भनेपछि बच्चेको अप्सन के भयो? लोमाजोम इज प्रेजेन्ट इन भन मलाई अब एन्सर दिनेहरू। लोमाजोम इज प्रेजेन्ट इन भन। यस, लोमाजोम इज प्रेजेन्ट इन फंगाई। व्हाट्स इट्स फंक्शन? यसको फंक्शन के होला? व्हाट्स इट्स फंक्शन? लोमाजोम र ल्यामेलोजोम को फंक्शन भन। डिफ्युजन। ओहो, डिफ्युजन। लोमाजोम एन्ड ल्यामेलोजोम, लोमाजोम प्रेजेन्ट इन फंगाई, ल्यामेलोजोम प्रेजेन्ट इन ब्लू ग्रीन एल्गी। दिस बोथ modified cell membrane help in cell expansion. These both help in cell expansion है त, cell expansion। अस्ति पढाएको हैन, यो एउटा सर्कुलर स्ट्रक्चर बनाए, बाहिरको सेल वाल भयो र यो भित्र सेल मेम्ब्रेन, यो सेल मेम्ब्रेनबाट निस्केको प्रोजेक्सन्सहरु, दिस अल प्रोजेक्सन
These all projections are lomosome, inner to the cell wall but outer to the cell membrane, right? Inner to the cell wall but outer to the cell membrane. Question number 8 era. Question number 8. Autosome is option number A achromatic, option number B sex chromosome, option number C. Okay, ठिक छ, सजिलो क्वेशन हो यो. Autosome and allosome. Autosome भन्ने बित्तिकै autosome is all other chromosome other than sex chromosome. Allosome भन्ने बित्तिकै that is sex chromosome. How many allosomes does human have? How many allosome does human have? भन मलाई. Human सँग कतिवटा allosome? One pair. Yes, absolutely correct. Human सँग one pair of allosome, that is XY, हैन? XY. Give me a perfect example of allosomal disease. Give me a perfect example of allosomal disease. भन. Allosomal mutation. भन. Per hemophilia sex chromosome. Yes, Klinefelter syndrome है. Perfect एउटा typical example. Klinefelter syndrome, Turner syndrome पनि हो. It is a example of allosomal disease भनेको 23rd chromosome, trisomy of 21 भनेर पर्दा डाउन सिन्ड्रोममा भनेको 21st chromosome मा म्युटेसन हुने, that is down syndrome. र 23rd chromosome, human have 23 pair of chromosome, र 23rd pair मा हुने defect, that is sex chromosome मा हुने defect. Perfect example is Klinefelter syndrome. 44 plus XYX, हैन? 44 हो कि 43 हो, कति हो? ठीक छ, जे पनि है त. टर्नर सिन्ड्रोम पनि है त. टर्नर सिन्ड्रोम is also example of allosomal disease. Allosome. Okay, ड्रोसोफिला मा कति पेयर अफ एलोसोम भन? ड्रोसोफिला मा कति पेयर अफ एलोसोम? Yes, Drosophila has also one pair of allosome. 4 pair भनेको 4 pair is total number of chromosome है. 4 pair is total number of chromosome in Drosophila. र अर्को P मा कति पेयर? P मा कति पेयर अफ क्रोमोसोम? P मा मेन्डलले गरेको P मा भन पिसम स्याटिबम. Yes, 7 pair of chromosome है त. ठीक छ. क्वेशन नम्बर 9 हेर. अटोसोम क्लियर भयो त. ऑप्शन नम्बर C is the correct option. क्वेशन नम्बर 9. Chromosome is made up of. Simple question हो. एकछिन सोचेको सोचै बनाइदिन्छ है त. ऑप्शन नंबर A DNA, ऑप्शन नंबर B DNA and protein, ऑप्शन नंबर C DNA RNA and protein, ऑप्शन नंबर D RNA and protein. आंसर के हो? B DNA and protein. B C स्नेहा C DNA RNA and protein. मैले क्रोमोसोम पढाएको बेलामा क्रोमेटिन फाइबर पढाए र क्रोमेटिन फाइबर को लेभलिङमा याद गर्न मैले के पढाएको छु? RNA देखाए मैले कहिले? RNA पढाएको छैन है. एकदम चिटिक्क मिलेको ऑप्शन नंबर C नै छ. DNA एकदम कन्टेन्ट भएको क्रोमोसोम इज मेड अप भनेर एकदमै मिल्दो जुल्दो सुहाउँदो हैन, चिटिक्क पराएको एकदमै इन्फर्मेटिभ DNA RNA एन्ड प्रोटिन त्यसमा लाग्ने हैन, बुझ्यौ नि? एक्जामिनरले झुकाउन राखेको हुन्छ. दैट इज क्रोमोसोम इज मेड अप अफ DNA एन्ड प्रोटिन है त. DNA एन्ड प्रोटिन. RNA हुँदैन है. RNA भनेको न्यूक्लियोप्लाज्ममा हुने हो. न्यूक्लियोप्लाज्म क्रोमोसोम क्रोमेटिन फाइबरमा DNA RNA हिस्टोन हुन्छ हैन. DNA that is histone भनेको histone is a protein, histone protein. Chromosome is made up of DNA and protein. Okay. Question number 10. Which organelle is related to wasteful process in C3 plant? Which organelle is related to wasteful process in C3 plant? के होला? What is the name of that wasteful process? यो wasteful process को नाम के हो? भन. यो wasteful process को नाम भन्न सक्छ कसैले? यस, फोटो रेस्पिरेसन. यो वेस्टफुल प्रोसेस को नाम फोटो रेस्पिरेसन. कहाँ हुन्छ यो? कुन सेल अर्गानेलमा हुने? यस, C2 साइकल, अल्सो नोन एज C2 साइकल. कुनमा? एट द रेट CPK, CPM. यस, यो कहाँ हुन्छ? CPM को के भने फुल फर्म? CPM भनेको क्लोरोप्लास्ट एन्ड अर्को पेरोक्सिसोम एन्ड माइटोकोन्ड्रिया. सिक्वेन्समा याद गर है. सिक्वेन्समा याद गर्नुपर्छ. क्लोरोप्लास्ट, पेरोक्सिसोम एन्ड माइटोकोन्ड्रिया. कुन स्टेजमा गएर कार्बन डाइअक्साइड रिलिज हुने? इन व्हिच स्टेज two molecules of glycine give rise to the one molecule of serine and one molecule of carbon dioxide? भन मलाई. एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेशन. आइएम 2019 हाम्रो पालामा सोधेको क्वेशन हो. भनिसके मैले सायद पढाएको हैन यो. यस, माइटोकोन्ड्रिया है. माइटोकोन्ड्रियामा रेस्पिरेसन फोटोसिन्थेसिससम्म पुगेमा सेल बायोलोजीबाट है त. ठीक छ.
लिङ्क गराइदिएको माइटोकोन्ड्रिया 2 molecules of glycine give rise to the 1 molecule of carbon dioxide and 1 molecule of saccharine. Very very important. Okay, which organelle is related to the wasteful process? Wasteful process here is that is photorespiration. Question entrance question such a photorespiration occurs in option number A C3 plant, option number B C2 plants, option number C C4 plants. भन मलाई आन्सर के हो? C2 C3 C4. फोटोरेस्पिरेसन को अल्टरनेटिभ नेम C2 साइकल हैन फोटोरेस्पिरेसन को अल्टरनेटिभ C2 साइकल पढेको हुन्छ र त्यतिखेर C2 प्लान्ट भनेर लाउँछ है त दैट इज रङ आन्सर जुकाउनलाई राखेको नाम मात्रै C2 साइकल दिएको है इट डजन्ट अकर इन C2 प्लान्ट C2 प्लान्ट भन्ने क्याटेगोरी हुँदैन C3 प्लान्टमै फोटोरेस्पिरेसन हुने हो C3 प्लान्टमै जब कार्बन डाइअक्साइडको अमाउन्ट बढ्छ हैन प्लान्टमा त्यतिखेर के हो आरयुबीपी रुबिलोज बाइफोस्फेट अक्सिजनेज हैन बिर्से यार मैले त त्यसले अक्सिजनेज काम नगरेर के कार्बो अक्सिजनेज काम नगरेर के अक्सिजनेज काम गरिदिन्छ हैन के हो त्यही हो एउटा तिम्रो रुबिसको हैन कार्बो अक्सिजनेज काम नगरिकन अक्सिजनलाई डिग्रेड गर्ने त्यो बनिन्छ है त ठीक छ एक्ज्याक्ट मैले बिर्से फिजियोलोजी एकचोटी हेर्नु पर्छ बिर्सिन लागिसके ठीक छ फोटोरेस्पिरेसन कुन हो यसमा माइटोकोन्ड्रिया पनि हो अप्सन नम्बर ए माइटोकोन्ड्रिया इज अल्सो करेक्ट अप्सन नम्बर सी पेरोक्सिजम इज अल्सो करेक्ट के लाउने यसमा के लाउने भन यस सी पेरोक्सिजम है किनकि क्वेशनले स्पेशली पेरोक्सिजमलाई हाइलाइट गर्नु माइटोकोन्ड्रिया भनेको सबैले सुनेको सबैले बुझेको 7 क्लासमा पढ्ने स्टुडेन्टले पनि मिलाउने पनि सुनेको स्ट्रक्चर हो माइटोकोन्ड्रिया है त एक्जामिनरले त्यो सोध्न खोजे हैन है पेरोक्सिजम स्पेशल नेम भएको स्पेशल दैट इज स्पेशल अनदर सेल अर्गानेल त हैन दैट इज माइक्रोबडिज दैट इज पेरोक्सिजोम सोध्न खोजेको है नट माइटोकोन्ड्रिया बोथ बी एन्ड सी भएको है दैट इज बोथ लाउने माइटोकोन्ड्रिया एन्ड पेरोक्सिजम है त बढी बाटो भएर माइटोकोन्ड्रिया पनि हो पेरोक्सिजम पनि हो यस्तो सानो कुरामा हल्ला गर्ने विवाद गर्ने हैन है त हाम्रो होस्टेलको एउटा कुरा भन्छु मैले त्यो क्वेशन पढाए कि नै वाटर भास्कुलर सिस्टम इन इकाइनोडर्म्स इज रिलेटेड टु भनेर लोकोमोसन और सर्कुलेसन छैन दिया गइरे ओहो खतरै गर्दैछ यार तिम्रो त सर्कुलेसन पढाएको हैन त्यो क्वेशनमा यति डिबेट भएको थियो कुनै एउटा होस्टेल भरि बवाल भएको थियो त्यतिखेर अनामनगर बस्थे हैन अनामनगरमा अनि होस्टेल भरि राति 12-1 वर्षसम्म डह्रो चल्यो के मोबाइल थिएन आफ्नो मोबाइल जसको थियो मोबाइल साथीको मोबाइल मगाएर गुगल गरेर बुक मल्टिपल बुक्स जीआरबी ट्रुम्यान के निकालेर है सिनियर दाइसँग झगडा गरेर लास्टमा आफ्नो उसमा लाग्यो है त दाइले भन्नुभयो म त आफ्नो लोकोमोसन लाउँछु मैले भन्नु म त सर्कुलेसन लाउँछु है त डिबेटफुल कुरा पुग्यो है त द आन्सर इज सर्कुलेसन है त द आन्सर इज सर्कुलेसन वाटर भास्कुलर सिस्टम ब्लड भास्कुलर सिस्टम भन्छ नि ब्लड भास्कुलर सिस्टम इज रिलेटेड टु सर्कुलेसन लाइकवाइज वाटर भास्कुलर सिस्टम इज रिलेटेड टु सर्कुलेसन वाटर सर्कुलेट भइसकेपछि इजेक्सनको प्रोसेसमा हुने इजेक्ट गरिसकेपछि न्युटन्स थर्ड ल अफ मोसन टु एन एभ्री एक्सन देयर इज इक्वल एन्ड अपोजिट रिएक्सन त्यो सिफन जेट सिस्टम के हुन्छ हैन त्यसमा त्यो सानो ट्युब फिटबाट वाटर इजेक्ट गरिसकेपछि सानो वाटर इजेक्ट गरिसकेपछि त्यसले दिने रिएक्सन फोर्सबाट लोकोमोसन हुन्छ है त लोकोमोसन हुन्छ ओके कहाँ पुगे फाइलमसम्म वेस्टफुल प्रोसेस इन C3 प्लान्ट बाइ पेरोक्सिजम ओके क्वेशन नम्बर 11 हेर क्वेशन नंबर 11 ओके क्वेशन नंबर 11 में के छ इंडोप्लाज्मिक रेटिकुलम इज कंटिन्यूएशन विथ आंसर के हो यसको इंडोप्लाज्मिक रेटिकुलम इज कंटिन्यूएस विथ बी न्यूक्लियर वाल ए भन्नेको थियो अघि नै सुरुमा पिट्छु है ए भन्नेलाई ओके द आंसर इज के पढा थिए अस्ति नै ओके कन्क्लुजन के निकाले थिए न्यूक्लियर मेम्ब्रेनले के दिन्छ न्यूक्लियर मेम्ब्रेनबाट आरईआर रफ एन्डोप्लाज्मिक रेटिकुलमबाट थ्रु बाइ द लस अफ राइबोसोम फ्रम द सिस्टर ने के बनाउँछ स्मूथ एन्डोप्लाज्मिक रेटिकुलम र स्मूथ एन्डोप्लाज्मिक रेटिकुलमको पनि व्हिच स्पेसिफिक स्ट्रक्चर गिभ राइज टु द गोल्गी बडीज बनामलाई
Which specific structure give rise to the Golgi bodies? पढाएको कुरो हो, पढाएको छु है, नेग्लेक्ट गरेर कसैले. यस vesicles, absolutely correct. Use, you are right, vesicle. From the vesicle of smooth endoplasmic reticulum, Golgi bodies arises. The Golgi body बाट कुन organelle बन्ने? Golgi bodies बाट last one. Golgi bodies give rise to the Golgi bodies give rise to the खै त अलिसा छेत्री अन गरेर छोड्दिएको हो कि सबै पढिसक्यौ? पढेकोले पनि हेर है, आफू कतिले एमसीक्यू मैले यत्रो दिन छोड्दाखेरि भ्याउनु पर्ने हो. तिमीहरूले राम्रो स्टुडेन्टले पढेर भ्याइसक्यो होला र वेट गर्नेले मेरो लेक्चरको वेट गरेर होला है त, किनकि मैले सबै कम्प्लिट गर्दै थिएँ. सेन्ट्रल र सेन्ट्रोसोम आफै पनि पढ्न सकिन्छ र एमसीक्यू सल्भ गरे होला सबैले, एक्स्ट्रा क्वेसन. र अब यहाँ हेर, तिमीले के पढ्यौ र मैले के पढेँ र यहाँ के डेलिभर हुँदैछ है त. ओके, के छुटायो भन्ने कुरा तिमीहरूले के पढ्न छुटायो, के इम्पोर्टेन्ट रहेछ नन इम्पोर्टेन्ट रहेछ भन्ने थाहा हुन्छ है त. लास्ट वान भन्ने लाइसोसोम. लास्ट वान लाइसोसोम. फर्स्ट वान न्युक्लियर मेम्ब्रेनबाट रफ एन्डोप्लाज्मिक रेटिकुलम, रफ एन्डोप्लाज्मिक रेटिकुलमबाट एसईआर, एसईआरबाट गोल्गी बडीज अल्सो नोन एज डिक्टायोसोम, डाल्टन कम्प्लेक्स हैन. त्यसबाट बन्ने लाइसोसोम, त्यसबाट बन्ने लाइसोसोम. एन्डोप्लाज्मिक रेटिकुलम इज द कन्टिन्युएसन विथ. बना अब के रहेछ एउटा रिलेट गर अब. न्युक्लियर मेम्ब्रेन, द्याट इज न्युक्लियर मेम्ब्रेन. सेलको फिगर बनाउँदा याद गर्छ कि नै? सानोमा बनाउने मात्रै फिगर मात्रै बनाएर चिटिक्क बनाउने काम गरे हो कि के कुरा याद पनि गरेछ? यसरी बीचमा न्युक्लियस बनाउँथ्यो र न्युक्लियसको छेउछाउमा यसरी लामो लामो बनाछ कि नै? न्युक्लियसको न्युक्लियर वालसँग यसरी लामो लामो एन्डोप्लाज्मिक रेटिकुलम बनाएको छ हैन? त्यही हो, कति कुरा भिजुअलाइजेसनबाट याद गर्नुपर्ने हुन्छ है त. यो कन्क्लुजन मैले न्युक्लियर मेम्ब्रेनबाट आरईआर नदे पनि भिजुअलाइजेसनबाट मिलाउनु पर्ने कुरा हो. यो भिजुअलाइजेसनमा मैले सेल भाइलिसमा सेल बनाउँदाखेरि 8, 9, 10 मा चिटिक्क न्युक्लियसको छेउमा न्युक्लियर मेम्ब्रेनसँग टालिएको रफ एन्डोप्लाज्मिक रेटिकुलम बनाउँथे है त. इज द कन्टिन्युएसन फ्रम न्युक्लियर वाल. न्युक्लियर वाल. ओके, क्वेसन नम्बर 12 हेर. क्वेसन नम्बर 12. ओके, क्लियर छ सबैलाई? बुझेछ कि नै कसैले? के कन्फ्युज भयो सोध्नु है, कन्फ्युज भयो सोध. लास्टमा अनम्युट गरिदिन्छु सबैलाई, त्यतिखेर के सोध्न मन लाग्छ सबै सोध है त. सक्ने जति म सबै आन्सर दिन्छु ल. ओके, क्वेसन नम्बर 12. द स्ट्रेन्थ एन्ड रिजिडिटी अफ सेल वाल इज ड्यू टु. द स्ट्रेन्थ एन्ड रिजिडिटी अफ सेल वाल इज ड्यू टु. यस लेग बी को बी भन्ने सुबानी आचार्य. सेलुलोज. ओहो, सेलुलोजले गर्दा हो. somebody tell her please. सेलुलोज भन्ने छ उले. The strength and rigidity of cell wall is due to lignin है. It is due to lignin. Lignin deposition है. Lignin deposit भयो भने cell wall becomes hard. Cell wall becomes hard and tough. That is strength and rigidity of cell wall is due to lignin. Cell wall को अरु कम्पोजिसनहरु के हुन्छ? सेल वाल को अरु कम्पोजिसनहरु सेलुलोज, हेमिसेलुलोज के पढाथे? लिग्निन, पेक्टिन हुन्छ हैन. मेन कम्पोनेन्ट्स दैट इज सेलुलोज एन्ड हेमिसेलुलोज. सेलुलोज एन्ड हेमिसेलुलोज इन हाई अमाउन्ट. र सेल वाल को कुन लेयर? अब मलाई भन, सेल वालमा पुगे म. सेल वाल को कुन लेयर? सेल वाल को चारवटा लेयरबाट मिडल ल्यामेला प्राइम अनि त्यसपछि प्राइमरी सेल वाल, सेकेन्डरी सेल वाल र टर्सरी सेल वाल. चारवटा लेयरबाट मलाई भन कुन लेयर असेलुलोजिक. Which layer is known as acellulosic layer? 4 layers पढाएको याद गर. चिटिक्क फिगर बनाएको थिए सायद मैले, एकदम कलरफुल फिगर आइप्याडबाट. कलरफुल रंगी चंगी फिगर मात्रै इन्जोय गरे हो कि पढेको पनि हो. यस मिडल ल्यामेला है त. मिडल ल्यामेला, दैट इज मिडल ल्यामेला इज acellulosic layer. मिडल ल्यामेला इज acellulosic layer है त. अब भन मिडल ल्यामेला इज acellulosic भनेपछि क्वेशन नम्बर 13 हेर. क्वेशन नम्बर 13 मिडल ल्यामेलामा सेलुलोज हुँदैन भनेपछि क्वेशन नम्बर 13 मिडल ल्यामेला कन्सिस्ट अफ चन्द्रिका दास पेक्टिन, पेक्टेट. यस पेक्टिन एब्सोल्युटली करेक्ट. पेक्टिन एब्सोल्युटली करेक्ट. पेक्टिन है त. पेक्टेट खोजेन कसैले? क्याल्सियम एन्ड म्याग्नेसियम पेक्टेट. क्याल्सियम एन्ड म्याग्नेसियम पेक्टेट खोज्ने कतिजना हो? हात उठाऊ. एकचोटि सर र अप्सन हेर्दाखेरि क्याल्सियम एन्ड म्याग्नेसियम पेक्टेट खोज्ने कतिजना हो? म पनि हो एउटा, मैले हात उठाए. क्याल्सियम एन्ड म्याग्नेसियम पेक्टेट खोज्ने म पनि हो. त्यतिखेर पढ्दाखेरि मैले अप्सनमा त छैन, सेलुलोज हुँदैन भनेर पढेको, कहीँ पनि देख्दिनँ क्याल्सियम म्याग्नेसियम. र पेक्टिन, क्याल्सियम प्लस पेक्टिन मिलेर बनेको, द्याट इज रिएक्सन भएर क्याल्सियम पेक्टेट भएको, बुझ्यौ नि? म्याग्नेसियम प्लस पेक्टिन
magnesium pectate जो किन हैन है त middle lamella consist of pectin that is pectate, calcium and magnesium pectate. Option number A calcium pectate, option number B magnesium pectate bana कुन लाउने C both छैन है both छैन calcium pectate or magnesium pectate. Yes, calcium pectate is the correct answer. Correct भन्दा पनि calcium pectate is the best answer. Both छ भने both लाउने calcium high amount मा हुन्छ that is middle lamina consist of calcium and magnesium pectate, more priority to calcium. And ripening of fruits is due to the dissolution of calcium and magnesium pectate from middle lamella भनेर सबैले थाहा छ होला. Okay, question number 14 मा हेर mitochondria are believed to be bacterial endosymbiont of cell because mitochondria are believed to be bacterial endosymbiont of cell because भन bacterial endosymbiont किन भनिन्छ एकदम सजिलो क्वेशन हो. Yes, option number A they have their own nucleic acid. Mitochondria doesn't resemble like bacterium. They arise from de novo. De novo को meaning थाहा छ? De novo को meaning थाहा छ कि नै? De novo भनेको de novo भनेको जहाँ पनि de novo आउँछ de novo means occurring for the first time है. De novo भनेको de novo meaning यहाँ लेखिदिन्छु de novo that is occurring spelling mistake भयो occurring for the first time. Okay, de novo भनेको that is occurring for the first time. कुनै पनि कुरा first time हुन्छ भने that is known as de novo. Example भन्छु म de novo mutation भनेर सुन्यो होला. De novo mutation सुनेछ कि नै? Suppose for example family मा कसैलाई first time Turner syndrome भयो. That is Turner syndrome. Turner syndrome भनेको मोनोसोमी हैन? मोनोसोमी को लागि @motu भनेर सम्झेको थिएँ मैले @motu मोनोसोमी को यहाँ हो TU को टर्नर सिन्ड्रोम मोटु. सपोज फर एक्जाम्पल कसैलाई टर्नर सिन्ड्रोम भयो फ्यामिली फर द फर्स्ट टाइम दैट इज नोन एज de novo म्युटेसन. त्यसलाई de novo म्युटेसन भनिन्छ. बुझ्यौ नि? कसैलाई फर्स्ट टाइम डायबिटिज भयो फ्यामिलीमा भनेको हिस्ट्री छैन, कसैको जेनेटिक हिस्ट्री छैन, बाबुबाजे कसैलाई पनि त्यो रोग लागेको छैन र अब कसैलाई फर्स्ट टाइम भयो भने दैट इज नोन एज de novo है त. de novo म्युटेसन, de novo डिजीज means occurring for the first time, occurring from the first time. Okay, mitochondria are believed to be bacterial endosymbiont. Bacterial endosymbiont किन भनियो? Because they are also known as semi autonomous cell organelle. Okay, 12 पढ्दै गरेकोलाई को छ? 12 पढ्दै गरेको I think most of you are 12 passed. Yes, 12 दिएको सबैले हैन? ठीक छ. 1 marks of question सोधे होला. Why mitochondria plastid is known as semi autonomous cell organelle? 1 marks of question perfect answer चाहियो मलाई. 1 मा 0.5 नआउने तरिकाले के हो? जसले 12 मा दियो पर्फेक्ट एन्सर लेख्यो उसको राम्रो कन्सेप्ट छ है सेल बायोलोजीमा. यो धेरैचोटि भनिसके मैले 6 लेक्चर 7 लेक्चर पढाए. यस 11 मा हैन 11 मै हो सबैको भएको. म 12 भन्न आयो है त. Because they have their own nucleic acid, because they have their own DNA, RNA and 70s ribosome. Because they have their own DNA, RNA के हुन्छ? DNA, RNA and 70s ribosome. Because they have their own 70s DNA and RNA and 70s ribosome. भनेको they have their complete machinery. They have their complete machinery work to perform protein synthesis है. protein synthesis लाई के चाहिन्छ? DNA बाट RNA बन्नु पर्यो, RNA प्रोटिन ट्रान्सक्रिप्सन ट्रान्सलेसन भनेको न्यूक्लियर DNA मा यिनीहरु भर पर्दैन. भनेको न्यूक्लियर DNA मा भर नपरिकन plastid and mitochondria have their own complete machinery to form proteins to help in protein synthesis है त. आफूले चाहिने प्रोटिन आफै बनाउँछ. So they are known as bacterial endosymbiont or semi autonomous cell organelle. बुझे सबैले? क्लियर भयो है? 11 को लागि पनि भन्दै गयो. 1 मार्क्स को लागि चिटिक्क लेख्ने. अब एकदम सबलाई चकित बनाउने है त. एकदम स्मार्ट हुनु पर्यो के. स्मार्ट बुकको पर्फेक्ट एक्जाम्पल भनौ. स्मार्ट बुकको पर्फेक्ट एक्जाम्पल. ओके, यासी दिथे हैन मैले. यासी दिथे र त्यसपछि ब्रिज कोर्स गरियो. 1 महिना गाउँ घुम्न गइयो. त्यसपछि 1 महिना घुमिसकेपछि बाँकीको 2 महिना ब्रिज कोर्स जोइन गरे र ब्रिज कोर्स जोइन गरिसकेपछि तिम्रो 11 मा के पढ्न पर्ने हो किनकि बेस भनेको मेरो ब्रिज कोर्सबाटै सुरु भयो है. 10 क्लाससम्म म एभरेज स्टुडेन्ट थिए सायद.
एभरेज स्टुडेन्ट बिकज 10 क्लासमा 3.8 आएको होइन 10 क्लासमा सायद कम्पिटिटिभ भएको भए स्कुलमा अझै कम्पिटिटिभ इन्भाइरोमेन्ट भएको भए चाहिँ राम्रो जिपी आउँथ्यो कि थाहा भएन तर प्लस 2 मा 11 12 मा यति कम्पिटिसन थियो र त्यो कम्पिटिसनमा कम्पिट गर्न यस्तो मजा लाग्यो नि त्यसको आउटपुट अहिले छँदैछ है त्यसको आउटपुट अहिले देखिरहेको छ ओके र मैले के भन्दै थिएँ ब्रिज कोर्समा अनि त्यसपछि 11 को प्र्याक्टिकल हुन्छ नि 11 को प्र्याक्टिकल बनाउने फाइल 11 को प्र्याक्टिकल फाइल ब्रिज कोर्समा सब छैट बायोलोजीको दाइको सिनियर दाइसँग माग्यो दाइ हुनुहुन्छ आफ्नै र दाइले गाइड गर्नुभयो भिके श्रेष्ठ मैले ब्रिज कोर्सबाटै पढ्न थाले हो भिके श्रेष्ठको न्युमेरिकल प्रोजेक्टाइल मोसनको न्युमेरिकल मलाई ब्रिज कोर्समै आउँथ्यो है त्यहाँबाट बेस सुरु भएर अहिले इन्ट्रान्ससम्म सकियो बुझ्यो नि 2 वर्ष इन्ट्रान्स भनेको प्लस 2 दिएर 3 महिनामा पढ्ने कुरा होइन प्लस 2 दिएर 3 महिना मर्ने मिट्ने गरी पढेर नाम निकाल्छु भन्ने एकदमै हार्ड हुन्छ एकदमै गाह्रो है प्लस 2 जतिसुकै राम्रोसँग पढे पनि प्लस 2 मा इन्ट्रान्स पढेको छैन प्रिमियर गरेको छैन भने इट्स भेरी टफ बुझ्यो नि म्याक्सिममले लस गरेर हुन्छ इट इज द आउटकम अफ 2.5 इयर्स इन्ट्रान्समा नाम निकाल्यो भने इट इज द आउटकम अफ 2.5 इयर्स 2 वर्ष 11 12 त्यसपछि बाँकीको 3 महिना 4 महिना 2.5 इयर्सको मेहनत हो है ओके र त्यतिखेरै प्र्याक्टिकलको मैले सबै सकेको थिएँ प्र्याक्टिकल बायोलोजीको सबै साथीहरूले टिफिन टाइममा माग्थे होइन सबै साथीहरूले टिफिन टाइममा प्र्याक्टिकल फाइलले भन्छ पङ्कज र दियो केटाहरू बायोलोजीको मात्रै गरेको थिएँ सबैको त सक्न नि सकिन्न अलिअलि रिल्याक्स पनि गर्नु परेन भर्खर एसिदिएको सब जतिखेर पनि पढ्न पनि मन लाउनु है त अनि र 11 12 मा इन्ट्रान्स कसरी पढ्ने भन्ने कुरा भन्छु है त ओके बाएको मैले पनि गरेँ ड्रइङहरू एकदम राम्रो है ड्रइङ गर्नेहरू एकदम राम्रो त्यसलाई स्मार्ट वर्क भन्छ बुझ्यौ नि हार्ड वर्क अलवेज पेज अफ भन्छ नि हार्ड वर्क अलवेज पेज अफ एन्ड स्मार्ट वर्क अलवेज इज एज हार्ड वर्क स्मार्ट वर्कले जहिलेसुकै यो तपाईँको हार्ड वर्कलाई सजिलो बनाउँछ है त स्मार्ट वर्क एन्ड हार्ड वर्क सँगसँगै लानु पर्यो यो बिराको टाइमहरूले यसरी युटिलाइज गर्ने हो र त्यसपछि अर्को कुरो 11 12 मा इन्ट्रान्स सँगै कसरी पढ्ने भन्दाखेरि केही पाउनलाई केही गुमाउनु पर्छ भन्दा नि केही छोड्नु पर्छ म यता इङ्ग्लिसमा पनि साहित्यकार लिटरेचर बन्छु र नेपालीमा पनि एन्सरहरू होइन कथाको के एन्सर साहित्यकारै बन्छु साहित्य तरिकाले लेख्छु र यता प्र्याक्टिकल फाइल पनि चिटिक्क बनाउँछु फर्स्ट माइक्रोसफ्टको स्ट्रक्चर एकदम राम्रो चिटिक्क सबैभन्दा राम्रो बनाउँछु त्यस्तो पनि गर्ने र इन्ट्रान्समा पनि राम्रो नम्बर ल्याउँछु केही हुँदैन है त्यसले टाइम कसरी म्यानेज गर्ने भन्छ नि कसरी पढ्नु भयो 12 मा भन्छ होइन कसरी पढ्यो भनौँ एकदम नराम्रो कुरो छ अहिले क्वाड 50 वटा क्वेसन भ्याइन्छ कि नै ठिक छ क्वाड पछि भनौँ है त भनिसकेको छ मैले हजुरले मैले भने छैन जस्तो लाग्छ मैले क्वाड गरौँ है त क्वाड गरौँ लास्टमा बनाउँला है त ठिक छ लास्टमा सेयर गरौँ है त कुरा ओके क्वेसन नम्बर 14 भयो होइन दे हेभ देयर ओन न्युक्लिक एसिड क्वेसन नम्बर 15 हेर अलि पेसअप लिए है मैले यो सकिन्छ कि नै 8:30 9 बजेसम्म सक्नुपर्छ त्यसो त खाना खानु पर्यो होइन ओके क्वेसन नम्बर 15 प्रोग्राम सेल डेथ इज नोन एज के होला प्रोग्राम सेल डेथ अपोप्टोसिस सबैले पढेको अपोप्टोसिस यस प्रोग्राम सेल डेथ इज नोन एज अपोप्टोसिस प्रोग्रामको पीले आनराइन गर र अपोप्टोसिसको पीले आनराइन गर्ने है त अपोप्टोसिसको पीले आनराइन गर्ने द्याट इज प्रोग्राम सेल डेथ इज नोन एज अपोप्टोसिस र अप्सन नम्बर ए मा नेक्रोसिस छ व्हाट इज नेक्रोसिस भन्नु मलाई अब व्हाट इज नेक्रोसिस yes disorganized cell death also known as unprogrammed cell death भनेको प्याथोलोजिक कन्डिसनमा यो नेक्रोसिस अपोप्टोसिस एमबीबीएस कोर्स हो एमबीबीएस फर्स्ट इयरमा पढ्ने कुरा एमबीबीएस फर्स्ट इयरको फर्स्ट मन्थमा पढाइ हुने यही हो नेक्रोसिस अपोप्टोसिस पढाइ हुन्छ एमबीबीएस क्वेसन ल्याएर पनि हालेको होइन मैले तर इन्ट्रान्समा चलेको क्वेसन है यो इन्ट्रान्समा सोधिरहेको हुन्छ त्यही भएर यो जनरल कन्सेप्ट हो apoptosis that is programmed cell death is known as apoptosis and unprogrammed cell death is known as necrosis भनेको फिजियोलोजिकल तरिकाले फर एक्जाम्पल हाम्रो बडीले प्लान गरेको तरिकाले अब यो कुनै कुरा सर्टेन पार्ट अर सर्टेन स्ट्रक्चर चाहिँदैन हाम्रो बडीलाई त्यसरी प्रोग्राम तरिकाले मारेको त्यसलाई भन्छ
अपोप्टोसिस र अनप्रोग्राम कुनै डिजिज लायो कुनै ब्याक्टेरियल भाइरल इन्फेक्सन भयो र त्यो ब्याक्टेरियल भाइरल फंगाइले मारेको सेललाई दैट इज अनप्रोग्राम सेल डेथ इज नोन एज नेक्रोसिस अनप्रोग्राम सेल डेथ इज नोन एज नेक्रोसिस ओके अब नेक्रोसिसको कुरा गर्दाखेरि क्वेशन नम्बर 16 मा आएर क्वेशन नम्बर 16 necrosis is because of option number A chloroplast option number B ribosomes option number C endoplasmic reticulum D lysosome अब मलाई भन सेल डिग्रेड केले हुन्छ डिग्रेडेसन अफ सेल इज ड्यू टु क्वेशन लिंक सँगसँगै राखेको छु है मैले एकदम धेरै मेहनत गरेर बनाएको क्वेशन हो यो काकाबाट मल्टिपल बुक्स जीआरबी त्यसपछि ट्रुम्यान अनि नेम मोड्युल नेमको पनि पहिलाको मोड्युल फेरि अहिले लेटेस्ट मोड्युल फेरि आफूले पढेको फेरि के पढायो सबै बेसिसले बनाएको क्वेशन हो यो मैले दिस आर माइ स्पेशल 50 क्वेशन्स के पढे थिए मलाई थाहा छैन तर यो 50 क्वेशन्स चाहिँ जानी राख है ओके नेक्रोसिस इज बिकम मलाई याद नगरे पनि यी क्वेशनहरुलाई चाहिँ याद गर्दिनु एकचोटी इट विल बी भेरी हेल्पफुल necrosis is because of lysosome absolutely correct lysosome भन्ने बित्तिकै that is necrosis भन्ने बित्तिकै सेल डेथ हैन अनप्रोग्राम सेल डेथ प्रोग्राम होस् या अनप्रोग्राम होस् अपोप्टोसिस भने पनि नेक्रोसिस भने पनि आन्सर लाइसोसोम हुन्छ बिकज लाइसोसोम has what type of enzyme lysosome has what type of enzyme hydrolytic enzyme they have 40 hydrolytic enzyme there are 40 hydrolytic enzyme which act in which pH कुन pH मा एक्ट गर्ने भन मलाई कुन pH मा एक्ट गर्ने एसिडिक pH yes they act in acidic pH बुकमा 50 हाइड्रोलाइटिक एन्जाइम दिएको होला हैन कुनै बुकमा 40 छ कुनै बुकमा 50 छ that's not matter of debate हामीलाई चाहिएको इम्पोर्टेन्ट भनेको that is they have hydrolytic enzymes which act in acidic pH एकदम इम्पोर्टेन्ट they act in acidic pH र pH कति देखि कति 4.5 to 6 absolutely correct युरिका पढिरहेको रहेछौ ठीक छ 4.5 to 6 कि नोट साइडमा राखेको मिलाउनको लागि 4.5 to 6 है आफूले चिट नगर्ने कहिले पनि बुझ्यो ओके क्वेशन नम्बर 17 हेर which histone is absent in a nucleosome a okay all are correct all of you are correct that is histone 1 H1 histone is absent in nucleosome is chromatin भनेको in ultra structure of chromatin in ultra structure of chromatin consist of various beaded like structure what are these beaded like structure called nucleosome or nobody nucleosome and nobody each nucleosome consist of kati types of histone each nucleosome consist of four types बाट पनि types को spelling पनि के भयो 4 types कुन yes H2 को पनि कतिवटा टाइप H2 को पनि A and H2A and H2A र H2B र अर्को H3 and H4 र अर्को H1 हिस्टोन पनि छ क्रोमेटिन मै हो हुने न्यूक्लियोसोम कै वरिपरि हुने हो that H1 histone is also known as linker histone connecting two or more nucleosome दुईटा अथवा दुईटा न्यूक्लियोसोमलाई जोड्ने लिंकर हिस्टोनलाई भनिन्छ H1 histone or linker histone protein 4 types of histone protein present in each nobody or nucleosome H2A H2B H3 and H4 and total how many histone protein 4 types each कति number 1 in number or 2 in number yes each 2 in number भनेको H2A पनि दुईटा हुन्छ H2B पनि दुईटा H3 पनि दुईटा H4 पनि दुईटा गरेर टोटल 8 histones 8 in number is present in each nobody okay question number 18 हेर question number 18 the organ of glycosylation is easy question the organ of glycosylation is D भनेर question मार्क कृषिमा are you not aren't you confident पढाको यो question गराको पनि हो आफै गराको छ है याद गर दर्गनाथ एकदमै फोकस गरेको क्वेशन ग्लाइकोसाइलेसन ग्लाइकोसिडेसन एन्डोप्लाज्मिक रेटिकुलम पनि कुन स्पेसिफिक भन मलाई एन्डोप्लाज्मिक रेटिकुलम पनि स्पेसिफिक कुन यस गोल्गी बडीज पनि हो यस एन्डोप्लाज्मिक रेटिकुलम बाट पनि स्पेशली एन्डोप्लाज्मिक रेटिकुलम बाट पनि दैट इज आरईआर रफ एन्डोप्लाज्मिक रेटिकुलम र अर्को कुन अर्गानेल दैट इज गोल्गी बडीज अर्को कुन अर्गानेल गोल्गी बडीज द अर्गन अफ ग्लाइकोसाइलेसन इज rough endoplasmic reticulum and Golgi bodies rough endoplasmic reticulum and Golgi bodies है त बोथ भयो भने अप्सनमा
बोथ लाउने र दुईटै र जब दुईटै अप्सनमा के लाउने नि त्यतिखेर दुईटै हुँदैन दुईटै हुँदैन है एकदमै त्यो बहुत एक्सेप्सनल केस हो त्यो क्वेसन आफै क्रिएट गरे मात्रै हो र क्वेसन बनाउने बेलामा यति बुझ केयुले मात्रै हो सायद क्वेसन आफै बनाउने र यो कम्प्लिट सोल्युसनमा कति क्वेसनहरु देखिरहेको हुन्छ नि तिमीले हैन त्यो भनेको सबै हामीले एक्जाम दियो नि हाम्रो ब्याचले र हामीले सम्झिने हो हाम्रो पालामा यो क्वेसन आएको थियो यो अप्सन थियो अप्सन नम्बर एबीसीडी र त्यही हामीले दिने हो र त्यही प्रिन्ट हुने है र कतिले अप्सन बिर्सेको हुन्छ र अप्सन र करेक्ट एन्सर चाहिँ याद हुन्छ करेक्ट एन्सर एउटा अप्सन राखिदिन्छ अरु अप्सन आफै क्रिएट गर्दिने है र क्वेसन बनाउने मान्छेले पनि क्वेसन क्रिएट गर्ने फुर्सद गर्नुपर्छ लाई र क्वेसन क्रिएट गर्दा पनि गर्दैन कुनै एउटा बुक उचाल्छ इन्डियन बुकै हो उचाल्ने अरु कुनै नेपाली राइटरको बुक कुनै पनि लिँदैन है इन्डियन बुक कि जीआरबी कि ट्रुम्यान दिने स्कुल लिन्छ इन्डियन बुक लिन्छ तर त्यसबाट छाप्ने हो क्वेसन डन्डन 100 वटा क्वेसन छाप्छ 200 वटा अब त र त्यो बुकमा जे एन्सर दिएको छ त्यही हुन्छ एन्सर कति डिबेटफुल कुराहरु हुन्छ हैन नीट जस्तो हुन पर्ने त नीट जस्तो हो क्वेसन पेपर एन्सर पेपर सबै दिनु पर्ने हैन त्यस्तो हुँदैन है र यो आरईएन गोल्की बडीज यो तिम्रो कति यो टेस्टहरु लिन्छ नि त्यो भनेको आफै बनाएको क्वेसनहरु हो आफै बनाएको क्वेसनहरु पनि कहिले पनि लजिकल हुँदैन है क्वेसन जुन बुकमा छ दैट इज प्रोफेसनल क्वेसन त्यसमा छ भने बल्ल त्यो कुरामा डिबेट गर्न थाल्ने ओके आरईआर एन्ड गोल्की बडीज दुवै दिएको छ मानव इन केस दुवै दियो के लाउने दुवै दिएछ भने यस गोल्की बडीज है गोल्की बडीज बोथ छैन गोल्की बडीज लाउने है त त्यो आउँदैन त्यही पनि main organ for that is Golgi body's main organ glycosidation and glycosylation. What is the meaning of glycosidation and glycosylation? बना मलाई glycosidation and glycosylation भनेको के हो लेख्दिम यहाँ लिपिड प्लस लिपिड र के भने मैले लिपिड एन्ड प्लस पनि कता हो ओके लिपिड एन्ड प्रोटिन सरी लिपिड एन्ड कार्बोहाइड्रेट लिपिड एन्ड कार्बोहाइड्रेट लिपिड एन्ड कार्बोहाइड्रेट बाट बनाउने दैट इज व्हाट के बन्छ यसबाट लिपिड एन्ड कार्बोहाइड्रेट बनाउने के बन्छ यार फाइनल प्रोडक्ट ग्लाइकोलिपिड ग्लाइको भन्ने बित्तिकै कार्बोहाइड्रेट त्यसबाट बनाउने ग्लाइकोलिपिड दैट इज एन्ड दिस फर्मेसन अफ ग्लाइकोलिपिड इज नोन एज ग्लाइकोलिपिड फर्मेसन प्रोसेसलाई के भनिन्छ द फर्मेसन अफ ग्लाइकोलिपिड इज नोन एज ग्लाइकोसिडेसन इट इज नोन एज ग्लाइकोसिडेसन को डी लिपिड को डी र लिपिड एन्ड कार्बोहाइड्रेट को डी है ग्लाइको भन्ने बित्तिकै सबै ठाउँमा कार्बोहाइड्रेट एभ्रीवेयर ग्लाइको भन्ने बित्तिकै कार्बोहाइड्रेट ग्लाइको प्रोटिन भन्छ भनेको इज द कम्बिनेसन अफ प्रोटिन एन्ड कार्बोहाइड्रेट ग्लाइकोसिडेसन ओके ग्लाइकोसाइलेसन लेखिन है मैले भनिदिन्छु यतिकै टिप ग्लाइकोसाइलेसन भनेको द फर्मेसन अफ ग्लाइकोप्रोटिन फ्रम carbohydrate and protein it is known as glycosylation rough endoplasmic reticulum and Golgi bodies rough endoplasmic reticulum and Golgi bodies rough endoplasmic reticulum and Golgi bodies okay question number 19 okay question number 19 हेर सबैले lysosomes are formed by question number 19 lysosomes are formed by भन मलाई लाइसोसोम आर फर्म बाइ कसले होला लाइसोसोम अघि नै पढाको अघिको स्पेशल क्वेसन देखियो हैन क्वेसन देखाउँदिन है फेरि गुगल गर्ला ठीक छ ओके लाइसोसोम आर फर्म बाइ यस गोल्गी बडीज एब्सोल्युटली करेक्ट गोल्गी बडीज अघि नै पढाको रेगुलर मेम्ब्रेनबाट रफ एन्डोप्लाज्मिक रेटिकुलम त्यसबाट एसईआर त्यसबाट गोल्गी बडीज त्यसपछि लाइसोसोम है त यो सजिलो क्वेसन यसमा टाइम लाग्दैन Question number 20 here. Question number 20. Which of the following is known as organelle within an organelle? Which of the following is known as organelle within an organelle? Ribosome, peroxisome, endoplasmic reticulum, mesosome. Yes. Answer के होला यसको? D. सुभानी आचार्य D. mesosome. के गरौ यार म पढाउन छोड्दियो? D भनिरहेछन्. Ribosome है. It is known as organelle within an organelle. मैले राइबोसोम पढाउँदाखेरि सायद पढाइन है. पढा थिएन हैन इट इज नोन एज organelle within organelle it is also known as which factory protein factory or ribosomal factory मेरो फर्स्ट क्लास हो ओके ठीक छ सरी protein factory absolutely correct protein factory of cell is known as ribosome
whereas ribosomal factory is known as कुन हो ribosomal factory? Ribosomal factory बना ribosomal factory. Yes, yes, Sonia Rai, mitochondria, absolutely correct. Nice. Mitochondria, okay. Ribosomal factory is mitochondria. Oh, mitochondria. Mitochondria, Sneha Upadhyay. Nice. Mitochondria. न्युक्लियस भन्ने र माइटोकन्ड्रिया भन्ने एकचोटि झगडा गर है त खोलिदिउ माइक डिबेट गर्छौ साच्चै म छोडिदिन्छु पढाउन यार अब माइटोकन्ड्रिया यस्तो मजाले पढाएको राइबोसोमल फ्याक्ट्री नोन एज न्युक्लियोलोस भनेर पढाएको हैन न्युक्लियोलोस द्याट फर्म्स व्हिच आरएनए राइबोसोमल आरएनए ट्रान्सफर अनि जेनेटिक आरएनए मेसेन्जर आरएनए कुन आरएनए भन that forms rRNA ribosomal factory known as nucleolus nucleolus को अर्को नाम भन स्नेहा उपाध्याय फर्स्ट क्लास हो तिम्रो पनि सायद फर्स्ट क्लास बाट तिमी पढिराछौ जस्तो लाग्छ मलाई भन यसरी बिगार्न पाइन्न है माइटोकन्ड्रिया भने विक्रम भन्नेले पनि माइटोकन्ड्रिया भनेको थियो हैन माइटोकन्ड्रिया अनि nucleolus is also known as plasmosome that is ribosomal factory protein factory भन्यो भने that is ribosomes why it is known as organelle within organelle किन भन किनकि प्रोटिन आफैले बनाउँछ है किनकि प्रोटिन आफैले बनाउँछ र it is present in which cell organelle कुनमा हुन्छ यो भन माइटोकन्ड्रिया पनि हुन्छ प्लास्टिडमा पनि हुन्छ अरु हैन न्युक्लियसमा त हुन्छ नि है त ओके क्वेशन नम्बर 21 हेर दिलाउँ जस्तो छ बल्ल हाफमा पुगियो अझै बाँकी छ 21 क्वेशन नम्बर 21 चुज द करेक्ट स्टेटमेन्ट all enzymes are protein some enzymes are protein र सी मा हेर all enzymes and hormones are protein अप्सन नम्बर डी all of the above के होला यसको आन्सर 21C all enzymes 21C सुदीप ढकाल बी some enzymes are protein okay nice guess some enzymes are protein some भन्ने पनि सोच्दै गए कडा रहेछ यार बी सागर पाण्डे बी some enzymes are बी ए भनेर एक क्वेशनमा दिया गइरे all enzymes are protein ओके अब मलाई भन हार्मोनको कुरा गरे हैन मैले कति टाइपको हार्मोन पढ्यो हार्मोन कति टाइपको पढ्यो अकॉर्डिंग टु द कंपोजिशन भन पेप्टाइड हार्मोन अरु के पढ्यो सबै भन्दिन म पेप्टाइड हार्मोन अरु पेप्टाइड हार्मोन फ्याटी एसिड डेरिभेटिभ पढ्यो कि नाइ @पापिसियम भनेर स्टेरोइड डेरिभेटिभ भनेर फ्याटी एसिड डेरिभेटिभ अर्को स्टेरोइड अनि अरु के हो अरु पनि छ है पढेको उसमा पढ्यो होला इन्डोक्राइन सिस्टममा हैन सरले पढाउनु भयो होला ओके अब मलाई भन पेप्टाइड हार्मोनको एक्जाम्पल के निमोनिक्स एकदम फेमस निमोनिक्स पेप्टाइड हार्मोन सम्झिनको लागि फेमस निमोनिक्स भन फेमस निमोनिक्स @पापिसियम हैन @पापिसियम PAPICM चीफ मिनिस्टर अफ मध्यमाञ्चल इज पापी सबैको है त मध्यमाञ्चल रे 3 नम्बर प्रदेश सबै प्रदेशको है त ओके @पापिसियम पापीको PAP बाट के हो पोस्टेरियर पिट्युटरी अनि ए बाट एड्रेनोकर्टिको एसिटिएच हैन एसिटिएच अनि अर्को पी बाट के हो आई बाट इन्सुलिन र सीएम बाट पी बाट पाराथाइरोइड र सीएम को सी बाट के हो कर्टिसोल के हो एम बाट क्याल्सिटोनिन कर्टिसोल हैन कर्टिसोल इज स्टेरोइड बिर्से मैले ठ्याक्कै त निमोनिक्स याद छ @पापिसियम भनेर अर्को फ्याटी एसिड डेरिभेटिभ है त त्यसमा गइन एकैछिन याद दिलाइदिएको तिमीहरुलाई all enzymes and hormones and protein भन्नेलाई सुन फ्याटी एसिड डेरिभेटिभ एकदम फेमस क्वेशन भन फ्याटी एसिड व्हिच हार्मोन इज फ्याटी एसिड डेरिभेटिभ भन मलाई फ्याटी एसिड कम्पोजिसन फ्याटी एसिड डेरिभेटिभ भएको भन आई विल बी भेरी इम्प्रेस्ड अलिसा छेत्री एनीवन कसैले आन्सर गर्न सक्छ नेम पनि क्वाड छ यो क्वाड नगर्ने त सेल बायोलोजीको यो सकाउन है पहिला ओके फ्याटी एसिड भन्न सकेन कसैले इन्डोक्राइन पढाइ भयो कि नाइ इन्डोक्राइन क्याल्सिट्रोल नो भयो हैन अनि के पढ्यो त यार तिमीहरुले इन्कम्प्लिट कुरा पढ्या हो
फ्याटी एसिड यतिचोटि सोधेको छ क्वेसन, भेरी फेमस क्वेसन। इपिनेफ्राइन नो नो नट इपिनेफ्राइन। यस स्नेहा उपाध्याय एब्सोल्युटली करेक्ट। प्रोस्टाग्ल्यान्डिन है, प्रोस्टाग्ल्यान्डिन। आज भर्खर टिपिहाल्ला कपीमा। प्रोस्टाग्ल्यान्डिन। प्रोस्टाग्ल्यान्डिन कसले सेक्रेट गर्छ? प्रोस्टाग्ल्यान्डिन। प्रोस्टाग्ल्यान्डिन सेक्रेटेड बाई व्हिच ग्ल्यान्ड? प्रोस्टेट ग्ल्यान्ड हैन, secreted by prostate gland. Prostaglandins is fatty acid derivative. Very special question. यो इन्डियामा कहाँ एपीएमटी निर्दित कदा 4-5 चोटि सोधिसकेको क्वेसन है। फ्याटी सबैले पेप्टाइड हार्मोन, स्टेरोइड हार्मोन बोक्छ, त्यो मस्ट कमन हो, सबैलाई थाहा हुन्छ त्यो। ओके, स्टेरोइड हार्मोन भनेपछि हार्मोन्सहरु, अल हार्मोन्स आर प्रोटिन कि नाइ भन? हार्मोनहरु सबै प्रोटिन हो कि नाइ? अब भन मलाई। हैन है भनेपछि अप्सन नम्बर सी के भयो? अप्सन नम्बर सी इज राइट अर रङ? कन्क्लुजन के निस्क्यो भनेको पेप्टाइड हार्मोन कुनै, पापिसियम कुनै फ्याटी एसिड हुँदो रहेछ, कुनै स्टेरोइड हुँदो रहेछ भनेको अप्सन नम्बर सी इज रङ। अब भन बी। अब बी र एमा अब डी पनि हुने भएन है, अल अफ द एबभ पनि हुने चान्स भएन। सी इनकरेक्ट भएपछि अल अफ द एबभ पनि हुँदैन। ओके, यस अल इन्जाइम्स आर प्रोटिन है। अल इन्जाइम्स आर केमिकली प्रोटिन। इन्जाइममा कुनै पनि एक्सेप्सन छैन। अल इन्जाइम्स आर केमिकली प्रोटिन। सम इन्जाइम्स आर प्रोटिन पनि हैन। यो 11 तिर पढ्नु पर्ने कुरा, ब्रिजकोषतिरै हो सायद। मैले त ब्रिजकोषमै पढाएको थिएँ। अल इन्जाइम्स आर केमिकली प्रोटिन र ब्रिजकोषमा अल हार्मोन्स आर प्रोटिन पनि पढाएको थिएँ। तर 12 मा आएर अल हार्मोन्स आर प्रोटिन हैन, सम हार्मोन्स आर प्रोटिन। द्याट इज नट मिस्टेक, द्याट इज रेक्टिफिकेसन। त्यसलाई रेक्टिफाई गरेको बुझ्यो नि? द्याट इज अल हार्मोन्स हैन, सम हार्मोन्स आर प्रोटिन, सम आर फ्याटी एसिड डेरिभेटिभ, सम आर स्टेरोइड, अनि बट अल इन्जाइम्स आर प्रोटिन। अल इन्जाइम्स आर प्रोटिन। क्वेश्चन नंबर 22 हेर। क्वेश्चन नंबर 23, लाइसोसोम एक्ट इन एसिडिक pH। सबैलाई थाहा छ लाइसोसोम एक्ट इन एसिडिक pH। लाइसोसोम एक्ट इन एसिडिक pH कुन pH मा? कति अघि नै भर्खर पढाएको, यो रिपिट भयो हैन? फेरि स्क्रोल गर्नु पर्यो। ओके, क्वेश्चन नंबर 23 हेर। क्वेश्चन नंबर 23 है त। ओके, क्वेश्चन नंबर 23, द इनर मेम्ब्रेन अफ, एकदम सोचेर आन्सर दिने, हतार गर्ने हैन। 50 को रिचार्ज कार्ड हो, मिलाउनलाई है त। एकदम आत्तिने हैन है कोही पनि। द इनर मेम्ब्रेन अफ माइटोकोन्ड्रिया बियर्स finger like projections called cristae. These cristae helps in option number A increases MD man, B increases surface area, B increases surface area. Yes MD, yes B, सबैले मिलाएर त के हो? all of you are intelligent. Yes, all of your cerebrum are excellent. ठीक छ। Okay, that is helps in it helps in increasing surface area. किन होला? MD मलाई मेसेज गर है, अहिले कन्ट्याक्ट गर। एमडी एक्ज्याक्ट नाम थाहा भएन, मलाई मेसेज गर्नु। फेसबुकमा एड छ भने मेसेन्जरमा नम्बर मेसेज गर। एमडी के थियो नाम टिप्छु है त म। यस एमडी आयन मिया। ओके, ठीक छ। कङ्ग्रेचुलेसन्स टु यु, फर्स्टमा एन्सर दियो, सबैले मिलायो, सबैले कङ्ग्रेचुलेसन्स। एकदम स्पेशल क्वेसन हो। अब मलाई भनिदियो इन्क्रिजेस सर्फेस एरियाको एक्सप्लेनेसन चाहियो, यतिकै भनेर हुँदैन। द इनर मेम्ब्रेन अफ माइटोकोन्ड्रिया बियर्स फिंगर लाइक प्रोजेक्शंस कॉल्ड क्रिस्टाई. दिस क्रिस्टाई भन। प्रोटीन सिन्थेसिस सुबानी नो, एब्सोल्युटली रङ। प्रोटीन सिन्थेसिस हैन भन। यो माइटोकोन्ड्रिया भयो र भित्रको यसरी फिंगर लाइक प्रोजेक्सन कसरी यो हेयर बनाउने, माउसबाट कन्ट्रोल गर्ने गाह्रो भइराछ। यो भित्र निस्केको डिप्रेसन्स फिंगर लाइक प्रोजेक्सन इज नोन एज क्रिस्टाई. ऑक्सिजोम प्रेजेन्ट हियर. यस, ऑक्सिजोम इज प्रेजेन्ट हियर, सबैलाई थाहा छ। I also know that and you also know that and everyone knows that there is oxysome. किन होला मलाई भन अब। ओके, कन्सेप्ट बुझ है यहाँनिर। ओके, छोड दे, म भन्छु। स्ट्रेट लाइनको बडी सर्फेस एरिया होला, यो आउटर मेम्ब्रेनको बडी सर्फेस एरिया हुन्छ कि इनर मेम्ब्रेनको? भन मलाई। अब आउटर मेम्ब्रेनको बडी सर्फेस एरिया हुन्छ कि इनर मेम्ब्रेनको? यस, एब्सोल्युटली करेक्ट, इनर मेम्ब्रेनको हुन्छ है। इनर मेम्ब्रेन, यसलाई पनि यो भित्रको इनर यसलाई पनि स्ट्रेट बनाउने हो भने obviously आउटर भन्दा इनरको सर्फेस एरिया बढी हुन्छ। अब भने मलाई, अब भन यो इनर मेम्ब्रेन यसरी स्ट्रेट हुँदा जति यसले अक्सिजोम कन्टेन गर्थ्यो, यदि त्यो फोल्डिङ छ, एकदमै घुमेको छ, फोल्डिङ छ भने त्यसले बढी गर्न लागि कम, इट विल कन्टेन मोर नम्बर अफ अक्सिजोम अर लेस नम्बर कम्पेरेटिभ टु द स्ट्रेट लाइन? यस, मोर नम्बर अफ है, मोर नम्बर। जति धेरै सर्फेस एरिया भयो इट विल कन्सिस्ट मोर नम्बर अफ अक्सिजोम। र ह्युमन बडीलाई
मान्छेलाई चाहिँ पनि के चाहिन्छ धेरै चाहिन्छ हैन पैसा पनि धेरै चाहियो सबै कुरा त्यही हो ह्युमनलाई पनि भनेपछि ह्युमन बेनिफिटको लागि मोर नम्बर अफ अक्सिजोम मिन्स मोर नम्बर अफ एटीपी विल बी प्रोड्युस भनेको धेरै एटीपी प्रोड्युस गर्न सक्छ माइटोकोन्ड्रियाले माइटोकोन्ड्रिया क्यान परफर्म मोर फंक्शन्स सो दिस क्रिस्टे भनेको दिस क्रिस्टे आर इनफोल्डेड टु इन्क्रिज सर्फेस एरिया टु होल्ड मोर नम्बर अफ अक्सिजोम अल्सो नोन एज के भन्छ अक्सिजोम को अर्को नाम के हो इलेक्ट्रोन ट्रान्सपोर्ट पार्टिकल अर्को नाम इलेक्ट्रोन ट्रान्सपोर्ट पार्टिकल अर्को नाम यस F0 F1 कम्प्लेक्स F0 F1 कम्प्लेक्स अर्को नाम F0 F1 कम्प्लेक्स yes elementary particle it is also known as elementary particle it is also known as elementary particle अब भन मलाई structural unit of mitochondria के हो structural unit yes cristae जो किन हैन structural unit of mitochondria is cristae and functional unit कुन होला functional unit is yes functional unit is oxisome also known as electron transport particle or F0 F1 complex or elementary particle the inner membrane of mitochondria bears various finger like projections to increase surface area more surface area means it can hold more number of oxisome which is beneficial to the cell okay question number 24 question number 24 Question number 24 का answer B which is concerned with the secretion कुन होला भन which of the following is concerned with the secretion yes मैले के क्वेशन गराएको थिए एउटा यामोई को पास्ट क्वेशन हो भन यामोई को पास्ट क्वेशन गराएको थिए याद छ which of the following is involved in के secretion which of the following is involved in hormone secretion है ना which of the following is involved in hormone secretion that is answer is Golgi bodies जहाँसुकै secretion भन्ने बित्तिकै Golgi bodies लाउने है त सो किन हैन Golgi bodies है पढाको यामोई को पास्ट क्वेशन हो यो यामोई को पास्ट क्वेशन लेख्न छुटाए मैले that is the past question of यामोई Golgi bodies is concerned with secretion okay scroll गरे Okay, question number 24. Question number 25. Question number 25 को के होला आन्सर? तिमीले जुम गर है आफै मैले यतिकै राखे. ओके म पनि हल्का जुम गर्छु. गाह्रो भयो मलाई. Question number 25 को आन्सर. भन. B Simplast. SER. के होला? सुबानी आन्सर B. Simplast कसरी भयो? B. Snapchat Daai. SER. Simplast हुन्छ र Simplast I think it doesn't have logic in this option यो क्वेशन मा यो अप्सन को कुनै पनि लजिक छैन है it is not a cell organelle a major site of lipid synthesis is smooth endoplasmic reticulum न्यूक्लियोप्लाज्म हेर केही आएन भने एक्सक्लुजन प्रिन्सिपल लगाउने Simplast भनेको थाहा छ वाटर एन्ड मिनरल मुभमेन्ट Simplast एन्ड अर्को के हो Simplast एन्ड अपोप्लास्ट हैन Simplast एन्ड अपोप्लास्ट भनेको प्लाज्मोडेस्माटा हुँदै सेल टु सेल गइरहेछ भने दैट इज Simplast र भनेको इंटरसेलुलर स्पेसबाट गइरहेको छ भने वाटर एन्ड मिनरल इंटरसेलुलर स्पेसबाट गइरहेछ भने दैट इज नोन एज अपोप्लास्ट मुभमेन्ट अफ वाटर प्लान्ट फिजियोलोजीमा पढ्यो होला पढाछ कि नै अपोप्लास्ट मुभमेन्ट एन्ड Simplast मुभमेन्ट भनेको थ्रु सेल एउटा सेलबाट छिरेर फेरि अर्को सेलबाट प्लाज्मोडेस्माटा हुँदै सेल टु सेल जाने दैट इज Simplast र अपोप्लास्ट भन्ने बित्तिकै भन्ने बित्तिकै विदाउट है त आउटसाइड भन्ने सम्झिने भन्ने बित्तिकै आउटसाइड सम्झिने भनेको वाटर मुभमेन्ट अकर्स थ्रु इंटरसेलुलर स्पेस यो यसमा कुनै सेन्स छैन यो अप्सनको तर अप्सन क्वेशनको अप्सनमा यही थियो मैले यही राखे है कुनै चेन्ज गरिन अ मेजर साइट अफ लिपिड सिन्थेसिस स्मूथ एन्डोप्लाज्मिक रेटिकुलम के आएन भने के भनेर सम्झिने थाहा छ के भनेर सम्झ्यौ लिपिड कस्तो हुन्छ लिपिड चिल्लो हुन्छ हैन बोसो कस्तो हुन्छ चिल्लो हुन्छ हैन यस लिपिड इज स्मूथ एन्ड लिपिड इज स्मूथ र स्मूथ एन्डोप्लाज्मिक रेटिकुलम को
स्मुथ है त त्यो भनेर सम्झे पनि हुन्छ रफ इन्डोप्लाज्मिक रेटिकुलमको सबैलाई थाहा छ प्रोटिन सिन्थेसिस केही आएन भने लिपिड सिन्थेसिस कसले भन्दाखेरि लिपिड चिल्लो हुन्छ खसीको मासु खायो होला दशैंमा हैन त्यतिखेर के हुन्छ बोसो पर्दाखेरि चिल्लो हुन्छ नि बोसो यस दैट इज लिपिड इज स्मुथ and lipid synthesis is done by smooth endoplasmic reticulum question number 26 era question number 26 cystolith is a deposition of C absolutely correct all of you are correct cystolith is the deposition of calcium carbonate अर्को भन cystolith कहाँ हुन्छ cystolith कहाँ हुन्छ कहीं हुन्छ र सिस्टोलिथ epidermal yes epidermal cell correct ठीक छ yes epidermal cell yes cystolith is present in epidermal cell of leaf हैन epidermal cell of leaf okay cystolith जस्तै अर्को नाम मनमा याद आयो कि नाइ भन cystolith जस्तै अर्को नाम मनमा याद आयो कि नाइ मै लेख्छु भन otolith याद आयो otolith अर्को के भन्छ otolith और ear dust हैन एयर डस्ट सेन्सर गर्न पढाइ भयो हैन मलाई भन एयर डस्ट अर्को के भन्छ यस अर्को अटोलिथ अनि अटोकोनिया पनि भन्छ अर्को के भन्छ यसलाई अटोलिथ अनि एयर डस्ट और अटोकोनिया वेस्टिबुलमा हुने हैन वेस्टिबुलमा दैट इज वेस्टिबुल हैज सेंसरी सेल्स द सेंसरी सेल्स इन वेस्टिबुल इज नोन एज maculae and this maculae has ear dust or various calcium carbonate crystals known as otolith or otoconia or ear dust अर्को पनि एउटा नाम छ के हो ठ्याक्कै मैले बिर्से याद भएको भएर भन्दै त यति चाहिँ याद छ ओके धेरै कुरा बिर्सिसक्यो यस स्ट्याटोकोनिया यस स्ट्याटोलिथ इट इज अल्सो नोन एज स्ट्याटोलिथ बिर्से ओके यही लेख्दिन्छु ल स्ट्याटोलिथ पनि भन्छ है त्यसलाई yes otolith ear dust otoconia or statolith these are present in vestibuli which help in vestibuli ke static equilibrium or dynamic equilibrium yes static equilibrium it helps in static equilibrium okay question number 27 era question number 27 rod shaped chromosome is के होला यो rod shaped yes f सबैले थाहा छ के भन्यो आन्सर बी यस एब्सोल्युटली करेक्ट बी टेलोसेन्ट्रिक रड शेप्ड क्रोमोसोम इज टेलोसेन्ट्रिक दैट इज centromere is present in the terminal part at the rate के भनेर सम्झाको at the rate ताम्सा अनि IJVL सम्झाको हैन ताम्सा IJVL भनेर गएको rod shaped chromosome is भनेको centromere is present in terminal part भनेर गएको हुन्छ तर rod shaped chromosome भनेर क्वेशन सोधिन्छ इन्ट्रान्समा र I shape भनेर पढेको पनि हुन्छ त्यतिखेर मिलाउन झुकिनु भएन है यो कराको क्वेशन हो मैले सायद rod shaped chromosome is telocentric acrocentric भनेको J shaped भनेको present centromere is present in the subterminal part र metacentric भनेको meta भन्ने बित्तिकै at the rate middle that is V shaped centromere is present in the mid and अर्को भनेको सबमेटासेन्ट्रिक भनेको इट इज प्रेजेन्ट इन द सेन्ट्रोमेयर इज प्रेजेन्ट इन द नियर मिडल है त ठ्याक्कै मिडमा हैन मिडको वरिपरि हुन्छ दैट इज सबमेटासेन्ट्रिक र लास्टको ए भनेको असेन्ट्रिक भनेको द क्रोमोसोम डजन्ट ह्याभ सेन्ट्रोमेयर क्वेशन नम्बर 28 हेर मलाई कलर अफ रोज पेटल्स इज ड्यू टु वाटर सोलुबल पिगमेन्ट प्रेजेन्ट इन अस्ति के भनेको थिए मैले एन्थोस्यानिन पढाएको हैन एन्थोस्यानिन केमा पढाएको थिए बिटरुट खायो बिटरुट चुकन्दर किनेर खायो कि नै मैले त खाएको है अस्ति नै मिठो नलाई उमालेर खाएको खाएन खाने एकचोटि एकदमै हेल्पफुल हुन्छ है त ओके कलर अफ रोज पेटल इज ड्यू टु द प्रेजेन्स अफ वाटर सोलुबल पिगमेन्ट के आएन इन्ट्रान्समा तिमीलाई बीटरूट बीटा वल्जारिस द पर्पल कलर अफ बीटा वल्जारिस भनेर मात्रै पढेको भन्ने याद आयो त्यसमा पनि वाटर सोलुबल पिगमेन्ट भनेर पढेको थिएँ मैले वाटर सोलुबल पिगमेन्ट घोक्नु पर्दैन भनेको थिएँ हैन यस क्यामेलियन अफ द प्लान्ट किङडम इट इज नोन एज क्यामेलियन अफ द प्लान्ट किङडम नोन एज एन्थोस्यानिन के आएन भने यो वाटर सोलुबल पिगमेन्ट कति कुराहरू लाइन टु लाइन घोक्नु पर्ने हुन्छ के भने लाइन टु लाइन ट्याक्कै याद हुन्छ र क्वेशन पनि त्यही लाइन टु लाइन आउँछ त्यही हो यो
Anthocyanin, also anthocyanin, water soluble pigment. Vacuole has water soluble pigment known as anthocyanin, also known as chameleon. Chameleon of the plant kingdom भन्नु पर्यो हैन. That is color of rose petals is due to the anthocyanin present in vacuoles. Anthocyanin present in vacuoles. Okay, लेख्न पर्छ anthocyanin पर्दैन है त. अगाडि मुभ गरे म. Okay, question number 29 हेर. Question number 29 एकदम डिबेटफुल क्वेशन, चर्चामा क्वेशन है. Which organelle contains maximum enzyme in cell? सबैले मिलाएर त के हो? माइटोकोन्ड्रिया, लाइसोसोम, गोल्गी बडीज, एन्डोप्लाज्मिक रेटिकुलम. सुदीप ढकाल फर्स्ट क्लास हो तिम्रो. एन्डोप्लाज्मिक रेटिकुलम कुन तरिकाबाट हुन्छ? एन्डोप्लाज्मिक रेटिकुलम एन्जाइम पढाएर कुनै? यसको डिबेटफुल क्वेशन एन्सर कसैले भनेन त के हो? सबै अप टु डेट हो. यो बुकमा मिस्टेक छ है. बुकमा लाइसोसोम दियो होला. यस एमडी. I was expecting this answer, lysosome, from someone. ठीक छ. Lysosome, lysosome is the wrong answer. That is correct answer is mitochondria. Correct answer is mitochondria. Lysosome 40 different hydrolytic enzyme भन्नु पर्छ. 40 त्यही याद भएको हुन्छ हैन. 40 वटा भनेपछि एकदम धेरै हो भन्ने हुन्छ. तर त्यो भन्दा पनि धेरै, more than 70% of enzymes are present in mitochondria. More than 70% of enzymes of cell is present in mitochondria. Anabolic organelle kuno? Which of the following is anabolic organelle? Anabolic organelle, anabolic organelle and catabolic organelle. Banamalai. Which cell organelle is known as anabolic cell organelle and which is catabolic cell organelle? Yes, anabolic is chloroplast खाना बनाउँछ, anabolism र मेटाबोलिज्म को दुईटा पार्ट हो के. मेटाबोलिज्म को दुईटा पार्ट. The one is anabolism and second one is catabolism. मेटाबोलिज्म में दुईटा कुरा पढ्न पर्छ. Anabolism and catabolism. Anabolic organelle is chloroplast and catabolic is known as mitochondria है त. लाइसोसोम पढे पनि लाइसोसोम रङ छ. यो बुकमा मैले रङ भेटाएको थिए. बीपीकेएस को पास्ट क्वेशन हो. Maximum enzyme in cell is present in mitochondria. Okay, question number 30. Question number 30 here. Which component is most dispersed in cell? Which component is most dispersed in cell? Yes, absolutely correct. Sabai correct sir. That is B is the correct answer. Protein is most dispersed in cell. सेल मा प्रोटीन धेरै हुन्छ हैन. यस, सेल साइटोप्लाज्म अथवा सेल मेम्ब्रेन देखि लिएर सबै कुनै सेल अर्गानेल को मेम्ब्रेन देखि लिएर अदर कम्पोज्ड अफ प्रोटीन, फस्फोलिपिड हैन. प्रोटीन इज मस्ट डिस्पर्स्ड इन सेल. प्रोटीन इज मस्ट डिस्पर्स्ड इन सेल. फ्याक्ट हो यो. यो जनरली घोक्ने जस्तै क्वेशन हो के. ओके, क्वेशन नम्बर 31 अगाडि मुभ गरे है त. धेरै टाइम लाग्यो हैन. 2 घण्टा पनि सकिन जस्तो लाग्यो. ओके, क्वेशन नम्बर 31. Which of the following in a cell is non living? Which of the following in a cell is non living? माइटोकोन्ड्रिया, भ्याक्युल, न्यूक्लियस, राइबोसोम. सजिलो क्वेशन छ हैन मैले राखेको. सजिलो गाह्रो दुवै मिसाएर राखेको छु है. गाह्रो क्वेशन छ. तर मैले म्याक्सिमम क्वेशन्स आज गरेर सेल बायोलोजी पढाउने मैले पढाएको नोट र त्यहाँ भित्र कुन कुन क्वेशन गराए एकचोटी गरेर मलाई भन है त. सायद 30-40 वटा क्वेशन त्यही गराइसक्यो होला मैले है त. त्यही क्वेशन कसैले पनि गराउन्न अहिलेसम्म. पढाउँदाखेरि त्यति क्वेशन खोजेर तिम्रो थ्योरीमै लिंक गराउने तरिकाले थ्योरीमै कति क्वेशन गराएको छु है मैले. ओके, व्हिच अफ द फलोइङ इन अ सेल इज नन लिभिङ? माइटोकोन्ड्रिया के हो? लिभिङ. नन लिभिङ साइटोप्लाज्म केमा हुन्छ? नन लिभिङ मटेरियल. नन लिभिङ मटेरियल केमा हुन्छ? एक्सिडेड मटेरियल, वाटरहरु केमा हुन्छ? भ्याक्युल हैन. यस, भ्याक्युल. भ्याक्युल को बीचमा के भन्छ? साइटोप्लाज्म अफ भ्याक्युल इज नोन एज साइटोप्लाज्म इक्विभ्यालेन्ट अफ भ्याक्युल. बाहिरको मेम्ब्रेनलाई के भनिन्छ? बाहिरको मेम्ब्रेन that is tonoplast. बाहिरको tonoplast. Tonoplast is semi permeable or selectively or non permeable भन. It is permeable, semi permeable, selectively permeable. Tonoplast. Yes, tonoplast is selectively permeable. त्यो रिभाइज गराइदिए मैले. Tonoplast is semi permeable membrane. Semi permeable membrane भनेको that is it permits the passage of solvent only. The semi permeable को अरु एक्जाम्पल के हो? एउटा के भयो? टोनोप्लास्ट. अरु एक मेम्ब्रेन. अरु के भयो? एक मेम्ब्रेन. अरु पार्चमेन्ट पेपर, कप केक खाने. हाम्रो कन्ट्रीमा त हैन, तर स्ट्यान्डर्ड कन्ट्रीमा, हाम्रो कन्ट्रीमा त नर्मल कागज हुन्छ. स्ट्यान्डर्ड कन्ट्रीमा पार्चमेन्ट पेपर युज गरिन्छ. दैट इज पार्चमेन्ट पेपर अर सेलोफेन शीट. दैट इज सेमी परमेबल मेम्ब्रेन है त. सेमी परमेबल मेम्ब्रेन. ओके, ठीक छ. यसमा टाइम लाग्ने है त. भ्याक्युल हैज इनर. ओके, यहाँ लेख्छु.
भित्रको नन लिभिङ म्याटर द्याट इज भित्रको नन लिभिङ म्याटर द्याट इज नोन एज टोनोप्लाज्मा द्याट इज टोनोप्लाज्मा ओके क्वेसन नम्बर 32 हेर क्वेसन नम्बर 32 गर्ल सिस्टम इज फर के होला यो पढाइसकेको मैले गर्ल सिस्टम एकदम बराबर गोल्गी बडीमा पढाउने भने हो इन्डोप्लाज्मिक रेटिकुलम पढाउने भने हो र लाइसोसोममा पनि भने हो भन गर्ल सिस्टम इज रिलेटेड टु एक्सक्रिसन एब्सोल्युटली करेक्ट दिस ऑल ऑर्गेनेल G for Golgi bodies, ER for endoplasmic reticulum, G for Golgi bodies, ER for endoplasmic reticulum, and L for lysosome. These all organelle form their own system of excretion. These all organelle form their own system which help in excretion in cell. Okay. Question number 33. हेर यो पढाएको छैन मैले है कति कुरा छुटायो भन्छ नि दाइले छुटाउनु भयो भनेर हैन यो कभर हुँदैछ यहाँनिर यसबाट पनि के छुटायो भने सोध्नु मलाई Golgi bodies are maximum in option number A पार्टिसिपेन्ट्स सबै छोड्दै गएका छन् र क्वेशन अब राम्रो क्वेशन भनेको अब सुरु हुँदैछ है क्वेशन तल हेर खतरा क्वेशन अब सुरु हुँदैछ कति थियो 65 कति थियो हैन सब छोड्दै कि फेसबुक लाइभमा हेर्न गएको हुन् यति मेहनत गरेर बनाएको क्वेशन राम्रो छैन र ठीक छ ओके अब मेन क्वेशन सुरु हुन्छ है अब गोल्गी बडीज आर मैक्सिमम इन केमा होला यो गोल्गी बडीज इन अघि सुरुमा सजिलो क्वेशन थियो रिभ्यू तरिकाको ओके गोल्गी बडीज इज मैक्सिमम इन रूट क्याप एब्सोल्युटली करेक्ट यो पढाएको छैन तिमीहरूले पढ्यौ कि नै ताइले पढाएनन् ताइले छुटायो भने होला हैन क्वेशनमा कभर गर्दै है मैले क्वेशनमा कभर गरेको छु बुझ्यौ नि म आफै स्टुडेन्टको कुरा मैले बुझ्छु म पनि त्यही फेजबाट आएको मैले पढ्दाखेरि जे एक्सपेक्ट गर्थे त्यही मैले डेलिभर गर्ने कोसिस गर्छु स्टुडेन्टलाई पढ्दाखेरि यो पढाइदिनु हुन्थ्यो दाइले यो पढाइदिनु हुन्थ्यो सरले यो क्वेशन गराइदियो हुन्थ्यो है त किनकि म पनि त्यही फेजबाट आएको हो नि त ओके गोल्गी बडीज आर मैक्सिमम इन रूट क्याप रिजन रूट क्याप रिजन एब्सोल्युटली करेक्ट ओके त्यही अनुसारको क्वेशन छ क्वेशन नम्बर 34 मा हेर which plant cell possesses more dictysome or well developed Golgi bodies लजिक लाउनु पर्छ अलिकति बवाल क्वेशन सुरु हुँदैछ बल्ल सन्दीप चन्द्रिका यस बी यो ऑल आर करेक्ट गोल्गी बडीज को फंक्शन के हो के आएन भने गोल्गी बडीज को फंक्शन के हो व्हाट द फंक्शन अफ गोल्गी बडीज को फंक्शन सेक्रेशन एब्सोल्युटली करेक्ट सेक्रेशन र अप्सन मा हेर सेक्रेशन कहाँ छ सेक्रेशन दुईटा मात्रै छैन भनेपछि सी र डी अब्भियसली हुँदैन सी र डी कुनै पनि हालतमा सी र डी हुनेवाला छैन र अप्सन नम्बर ए र बी बाँकी रह्यो एक्सक्लुजन प्रिन्सिपल कसरी लाउने है त के आएन भने एक्सक्लुजन प्रिन्सिपल कसरी लाउने सेक्रेसन भन्ने बित्तिकै गोल्गी बडीज डिक्टाइसोम भयो र बाँकी रह्यो डाइजेस्टिभ र मेरिस्टेमेटिक कुन होला रुट क्यापमा हुन्छ भने फर एक्जाम्पल रुट क्यापमा हुन्छ भनेर पढ्यो हैन रुट क्याप के डाइजेस्टिभ सेल अर इट इज लिटल बिट मेरिस्टेमेटिक त हैन त्यो रुट क्याप रिजन रुट मेरिस्टेमेटिक रिजन अनि अर्को के हुन्छ अर्को जोन अफ इलंगेसन अनि अर्को जोन अफ म्याचुरेसन हैन यही हैन रुट क्याप मेरिस्टेमेटिक हैन एक्ज्याक्टली तर डाइजेस्टिभ र मेरिस्टेमेटिकमा के बुझ्न सक्छौ आफैले भन्दाखेरि दैट इज मेरिस्टेमेटिक भनेर गेस गर्न सकिन्छ है सेक्रेटरी एन्ड मेरिस्टेमेटिक रुट क्याप ओके एउटा कुरा छुटाए मैले स्पेशल फंक्सन गोल्गी बडीज इन रुट क्याप helps in formation of what it secretes के secrete गर्छ it secretes के भन मलाई अलिसा छेत्री यस रुसिमा एब्सोल्युटली करेक्ट यु आर राइट म्युसिलेज नेममा त्यो टाइप भएन म्युसिलेज नेमको फेमस क्वेशन हो यो गोल्गी बडीज आर मैक्सिमम इन रूट क्याप दिस हेल्प इन फर्मेसन अफ सबैलाई थाहा हुन्छ गोल्गी बडीज आर प्रेजेन्ट इन मैक्सिमम इन रूट क्याप भनेर तर क्वेशन सोध्छ त्यसमा फुल स्टप दिएर दिस हेल्प इन भनेर क्वेशन छ इट हेल्प्स इन सेक्रेसन अफ म्युसिलेज रूट क्याप को ठीक छ मलाई भन रूट रिजनमा कतिवटा रिजन तलबाट माथि कुन रिजन छ रिजन अफ रूट क्याप एउटा के हो रूट क्याप रूटमा नि गए म एकछिन मर्फोलोजीमा रूट क्याप पछि कुन रिजन मेरिस्टेमेटिक रिजन रूट क्यापमा मेरिस्टेमेटिक रिजन र त्यसपछि भनेको सेल डिभिजन रिजन भनेको मेरिस्टेमेटिक रिजन र अर्को के भयो जोन अफ इलंगेसन र अर्को लास्ट वान
लास्ट वान के हो यस लास्ट वान म्याचुरेसन बुकमा कति जोन अफ रुट हेयर अथवा जोन अफ म्याचुरेसन छुट्टै दिएको छ हैन जोन अफ म्याचुरेसन छुट्टै दिएको छ अब भने मलाई एउटा क्वेशन सोध्छु एकदम फेमस क्वेशन यो चारवटा रिजन मध्ये यो चारवटा रिजनबाट which of the following region has root hair कुनमा हुन्छ root cap region or meristematic or elongation Lusima maturation अरु भन सुदीप ढकाल elongation maturation elongation चन्द्रिका दास elongation झुकियो हैन ओके अब कहिले पनि झुकिन्न है कहिले पनि झुकिन्न रूट हेयरलाई के भनेर सम्झिया रिप्रोडक्टिभ सिस्टममा गयो किसिम प्युबिक हेयर भनेर सम्झिने र मान्छे म्याच्युर भइसकेपछि के हुन्छ प्युबिक हेयर अराइज हुन्छ हैन त्यस्तै हो रुटमा पनि रुट म्याच्युर भइसकेपछि रुट हेयर आउँछ भनेपछि म्याच्युर भइसकेपछि के आउने रहेछ हेयर्स हैन चाहे त्यो प्लान्टमा होस् चाहे त्यो मान्छेमा होस् बुझ्यो ओके झुकिन्छ कहिले हो चन्द्रिका दास चन्द्रिका झुकिन्छ अब झुकिन सायद होला है म्याच्युर भइसकेपछि के आउँछ म्याच्युर भएपछि दैट इज हेयर अराइजेस रूट हेयर भनेपछि रूट हेयर भन्ने याद गर्ने प्युबिक हेयर भनेपछि मान्छे म्याच्युर भइसकेपछि हेयर आउँछ इट इज जोन अफ म्याचुरेसन ओके माइन्डमा चिप्यो नि अब कहिले बिर्सिन जाए जस्तो लाग्छ मैले अहिलेसम्म बिर्सेको छैन ओके क्वेशन नम्बर 35 हेर क्वेशन नम्बर centrioles occur in centrosome centromere chromosome spindle fiber स्नेहपदाय के हो centrosome yes absolutely correct you all are correct that is centrosome is the correct answer बिग्रियो एकैछिन centrioles occur in centrosome अब मलाई भन बीबीबी के को बी भने हो ओके त्यो छोडा एकैछिन अगाडि जम्प नगर सेन्ट्रियल र सेन्ट्रोसोम को डिफरेन्स भन मलाई व्हाट इज द डिफरेन्स बिट्विन सेन्ट्रियल एन्ड सेन्ट्रोसोम सेन्ट्रियल र सेन्ट्रोसोम एउटै युजमा पढिरहेको हुन्छ जहाँ पढ्दा पनि एउटै टपिकमा पढिरहेको हुन्छ सेन्ट्रियल एन्ड सेन्ट्रोसोम सँगै थाहा छैन कसैलाई सेन्ट्रियल एन्ड सेन्ट्रोसोम मैले पढाएको छैन है लास्टमा पढाउँछु म यसमै भनिदिन्छु कम्बिनेसन भनेको सेन्ट्रियल भनेको physical unit of cell division is भन्ने क्वेशन छ इन्ट्रान्समा के हो which has the power of cell division centriole हैन centriole has the power of cell division centriole it is not a cell organelle it is a cell structure single cell or single membrane or double membrane एउटा membrane हुन्छ कि double membrane कि triple membrane or membraneless भन मलाई क्रोमोसोम फिजिकल मैले के भने which has the power of cell division chromosome is the physical unit of inheritance so किन हैन chromosome is the physical unit of inheritance DNA is the chemical unit of inheritance likewise त्यो inheritance को कुरा भयो तर यहाँ cell division को कुरा हुँदैछ that is power of cell division starts from centriole है त के भन्दै थिए मैले centrioles plus centrosome ठीक छ भनेको two centriole बेसिक स्ट्रक्चर भनेको सेन्ट्रियोल हुने हो सेन्ट्रोसोम हुने हो टु सेन्ट्रियोल टिप्यो टु सेन्ट्रियोल्स इन अर्थोगोनल म्यानर टु सेन्ट्रियोल्स लास्टमा म स्लाइड फिगर देखाउँछु टु सेन्ट्रियोल्स इन अर्थोगोनल म्यानर के हो अर्थोगोनल म्यानर भनेको स्पेलिङ पनि के भइराछ टु सेन्ट्रियोल्स इन अर्थोगोनल म्यानर is known as centriole है centriole भनेको त्यो centriole बनायो centrosome मिस्टेक भइरहेछ ओके टु सेन्ट्रियोल्स इन अर्थोगोनल भन्ने बित्तिकै परपेन्डिकुलर भनेको दुईटा सेन्ट्रियोल परपेन्डिकुलरली बसेको छ दुईटा सेन्ट्रियोल परपेन्डिकुलर एउटा सेन्ट्रियोल यसरी अर्को सेन्ट्रियोल यसरी बसेको छ भनेको दुईटा सेन्ट्रियोल इन परपेन्डिकुलर म्यानर इज नोन एज कलेक्टिभली नोन एज सेन्ट्रोसोम अर्को डिफरेन्स के होला सेन्ट्रियोल एन्ड सेन्ट्रोसोम को सेन्ट्रियोल फर्म्स व्हाट सेन्ट्रियोलले के बनाउँछ स्पिन्डल फाइबर और व्हाट फ्लेजेला और सिलिया कि सेन्ट्रोसोमले एउटा सेन्ट्रियोलले बनाउँछ अर्को सेन्ट्रोसोमले बनाउँछ मलाई भन्नु सेन्ट्रियोल फर्म्स यहाँ लेखे मैले सेन्ट्रियोल फर्म्स फ्लेजेला एन्ड सिलिया है सेन्ट्रियोल फर्म्स फ्लेजेला एन्ड सिलिया यही पढाइरहेको छु
सेन्ट्रियोल एन्ड सेन्ट्रोसोम छुटाएको थिए हैन क्वेशनमा गराउँछु भनेको थिए ओके सेन्ट्रियोल फर्म्स फ्ल्याजेला एन्ड सिलिया व्हेreas सेन्ट्रोसोम यो सेन्ट्रोसोमको काम चाहिँ के होला सेन्ट्रोसोम डिफरेन्स है सेन्ट्रियोल एन्ड सेन्ट्रोसोमको व्हाट इज द फंक्शन अफ दिस सेन्ट्रोसोम के हो सेन्ट्रोसोमको फंक्शन इट हेल्प्स इन फर्मेसन अफ स्पिन्डल झुक्किने हैन अलि उल्टो भनिरहेको थियो फर्मेसन अफ स्पिन्डल डाइरेक्ट स्पिन्डल लेखे स्पिन्डल फर्मेसन ड्युरिङ सेल डिभिजन स्पिन्डल फर्मेसन ड्युरिङ सेल डिभिजन अब इन्ट्रान्समा क्वेशन आयो भने स्पिन्डल फर्मेसन ड्युरिङ सेल डिभिजन इज डन बाइ भनेर क्वेशन सोध्छ सेन्ट्रियोल सेन्ट्रोसोम के लाउने सेन्ट्रोसोम है सेन्ट्रोसोम हेल्प्स इन स्पिन्डल फर्मेसन सेन्ट्रोसोम हेल्प्स इन spindle formation whereas flagella and cilia is formed by centriole flagella and cilia is formed by centriole अब मलाई भन centriole has how many arrangement of microtubules eukaryotic flagella and eukaryotic cilia मा कति हुन्छ 9+2 arrangement तर centriole मा कति arrangement 9 2 no absolutely correct sorry absolutely wrong Elsa Chitri, yes, you are right. Salfata Sina, you are also right. That is centrosome, sorry, centriole मा हुने 9 plus 0 arrangement है 9 plus 0 arrangement त साइडमा लेखे मैले 9 plus 0 arrangement of microtubules 9 plus 0 arrangement of microtubules tubulin protein centriole मा 9 plus 0 arrangement in tubulin proteins whereas flagella र cilia मा कति हुन्छ 9 plus 0 or 9 plus 2 भन यस flagella cilia अथवा स्पिन्डल अथवा स्पर्म टेल सबै कुरामा 9 plus 2 arrangement of tubulin proteins भनेको 11 stranded whereas prokaryotic flagella is single stranded है त बुझ्यो सबैले सेन्ट्रियोल र सेन्ट्रोसोम मा यति हो यसमा टाइम लेभल 35 मा किन भन्दाखेरि सेन्ट्रोसोम पढा थिन सेन्ट्रियोल भनेको दैट इज हैज व्हाट इट इज अ मेम्ब्रेनलेस सेल स्ट्रक्चर मनोज चोर नेभर कम्स टु माय रूम भनेर निमोनिक्स छ हैन मैले बनाएको मनोज चोर नेभर कम्स टु माय रूम सेन्ट्रियोल त्यसमा पर्यो सेन्ट्रियोल इज मेम्ब्रेनलेस इज द फिजिकल युनिट अफ which is the power of cell division cell division starts from centriole by the activity of centriole two centriole in orthogonal manner is known as centrosome centriole helps in formation of flagella cilia whereas centrosome helps in formation of spindle during cell division centriole ma suna hai prokaryotic flagella has a prokaryotic cilia has single stranded arrangement of tubulin proteins whereas eukaryotic flagella and cilia has 11 stranded 9 plus 2 arrangement of tubulin proteins tara centriole has exception that is 9 plus 0 arrangement of tubulin proteins 9 plus 0 arrangement of tubulin proteins hope you all you are clear भयो सबैलाई बुझ्यो कि नाइ have you understood centriole र centrosome क्लियर भयो है ओके लास्टमा साइड देखाउँछु एउटा है त फिगर देखाउँछु क्वेशन नम्बर 36 हेर क्वेशन नम्बर 36 साइट अफ फर्मेसन अफ इमेच्योर युनिट्स अफ राइबोसोम इन युक्यारियोटिक सेल राइबोसोमल फ्याक्ट्री भनेको यसले which of the following is ribosomal factory भन ribosomal factory is nucleolus सबैले मिलाइसक्यो है ribosomal factory is nucleolus helps in formation of rRNA ओके सबै क्लियर गर्दै मैले स्पेशल क्वेशनहरु आउँदैछ बल्ल ओके क्वेशन भनेको मैले सिम्पल टु कम्प्लेक्स राखेको छु र फर्स्टमा जे पढ्यो र इन्ड सम्म लास्टमा के पढ्यो सिक्वेन्समा राखेको छु है जे पनि कुरा सिम्पल टु हायर टु सिम्पल टु कम्प्लेक्स हुन्छ नि हैन इभोल्युसन पनि सिम्पल टु कम्प्लेक्स भएको हो र क्वेशन पनि हामीले सिम्पल टु क्वेशन प्र्याक्टिस गरा सिम्पल टु कम्प्लेक्स ओके कहाँ थियौ हामी ओके क्वेशन नम्बर 37 हेर क्वेशन नम्बर 37 structure of nuclear membrane helps in option number A organization of spindle option number B synapses of homologous chromosome option number C nucleon cytoplasmic exchange of material option number D anaphase separation of daughter chromosome के होला यसको आन्सर भन थाकिसक्यो सबै
सी न्यूक्लियन सोचेर भन्न सबैले एमडीएन सी न्यूक्लियोसाइटोप्लाज्मिक एक्सचेन्ज एकचोटि न्यूक्लियसको स्ट्रक्चर याद गर स्लाइड रङ्गी स्लाइड देखाएको मैले न्यूक्लियसको के हो सिंगल लेयर बनाए मैले यसरी बनाएको हैन न्यूक्लियर मेम्ब्रेन के न्यूक्लियर मेम्ब्रेन इज कन्टिन्युअस और डिस्कन्टिन्युअस न्यूक्लियर मेम्ब्रेन इज कन्टिन्युअस और डिस्कन्टिन्युअस यस न्यूक्लियर मेम्ब्रेन इज डिस्कन्टिन्युअस र यो सानो होललाई के भनिन्छ yes it is discontinuous it is known as nuclear pore it is known as nuclear pore it is known as nuclear pore है लेख्न नि मिलेन nuclear pore which I have seen nuclear pore किन logical option कुन छ question मा हेर logical option yes logical option is nucleon cytoplasmic exchange of material nucleocytoplasmic exchange of material figure याद गरे एकचोटी nuclear membrane is discontinuous भनेको it has nuclear pore which helps in communication between nucleoplasm and cytoplasm okay बुझे सबैले question number 38 हेर the filaments associated with cilia and flagella are constituted by बना microtubules microfilaments microfibrils microtubules and microfilaments यो सिम्पल कुरो हो यसलाई डिटेलमा पढाउनु पर्दैन मैले जस्तो लाग्छ है मलाई किनकि एकदम सिम्पल दुईटा बेसिक कुरा हो दिज आर व्हाट साइटोप्लाज्मिक स्ट्रक्चर हैन साइटोप्लाज्मिक स्ट्रक्चर्स दिज आर साइटोप्लाज्मिक सपोर्टिभ स्ट्रक्चर ले सपोर्ट गर्छ सेलमा इट हैज सपोर्टिभ फंक्सन है इट हैज सपोर्टिभ फंक्सन के होला यसको आन्सर सिलिया एन्ड फ्ल्याजेला कति प्लस कति अरेन्जमेन्ट पढाको 9 प्लस कति 9 प्लस 2 अरेन्जमेन्ट अफ माइक्रोट्युबुल्स आर tubulin proteins सजिलो छ है ओके क्वेशन नम्बर 39 माइक्रोफिलामेन्ट क्वेशन माइक्रोफिलामेन्ट इन eukaryotic सेल आर मेड अप अफ थ्योरीमा एक लाइन पढाउनु भन्दा एमसीक्यू मा यसरी पढेको सजिलो हुन्छ है थ्योरीमा मैले माइक्रोट्युबुल माइक्रोफिलामेन्ट पढाइन किनकि एमसीक्यू गराउँछु भनेर सोचेको थिए एमसीक्यू मै क्लियर गरिदिन्छु है त माइक्रोफिलामेन्ट्स इन eukaryotic सेल आर मेड अप अफ के एल्बुमिन हुन्छ ग्लोबुलिन फिब्रिन कुनै पनि लजिकल छ that is actin filaments microfilaments in eukaryotic cell are made up of actin filaments microtubules are made up of tubulin proteins whereas microfilaments are made up of actin protein and these all that is microtubules and microfilaments are supportive structure these are what supportive structure in cell okay question number 14 मा question number 40 मा spindle fiber is made up of tubulin actin actinomycin myosin के होला यसको आन्सर भन yes absolutely correct tubulin protein माथि नै भनेको हैन मैले माथि के भने that is spindle fiber sperm tail यानी eukaryotic flagella cilia these all are made up of microtubules these all are made up of microtubules कति प्लस कति अरेन्जमेन्ट हुने यहाँ पनि लेखिदिन्छु है that is 9 plus 2 arrangement of tubulin proteins 9 plus 2 arrangement of tubulin proteins in spindle fiber sperm tail अरु के मा अनि flagella cilia that is flagella cilia sperm tail these all are formed by centriole whereas special one that is spindle fiber is formed by centrosome these all have 9 plus 2 arrangement of tubulin protein 9 plus 2 arrangement of tubulin protein okay अब अगाडि बढाऊ के छ बाँकी अब 10 वटा क्वेशन बाँकी छ है 10 वटा क्वेशन भनेको 9 वे सकिन्छ ल ओके क्वेशन नम्बर 41 मा हेर which of the following is correctly matched for organisms and its cell wall degrading enzymes है match the following पनि पढ्नु पर्छ बुझ्यौ नि इन्डियन बुक पढ्दाखेरि match the following यो आउँदैन भने रिजन एन्ड एसर्सन आरए भन्ने हुन्छ नि त्यो चाहिँ इम्पोर्टेन्ट छैन पढ्नु पर्दैन तर match the following हरुले कन्सेप्ट झन् क्लियर गराउँछ है र सजिलो पनि हुन्छ ओके यसको आन्सर भन्न सेल वाल डिग्रेड गर्ने इन्जाइमहरु कुन मिलेको छ कुन मिलेको छैन भन which of the following is correctly matched plant cell cellulase algae methylase fungi chitinase option number D bacteria lysozyme भन which of the following is correctly matched algae methylase
which of the following question के भयो question बिग्रियो हैन which of the following is not होला हैन which of the following yes which of the following is not correctly matched है question mistake छ okay question मैले टाइप गर्न मिस्टेक गरे होला which of the following is not correctly matched for organisms and its cell wall degrading enzymes plant cell मा केले बनेको हुन्छ plant cell मा cell wall केले बनेको हुन्छ मलाई भन plant cell मा के सेलुलोज हेमिसेलुलोज अरु पेक्टिन लिग्निन के छ अरु सुबेरिन एक्स्ट्रा भएन भनेको plant cell मा हुने सेलुलोज र सेलुलोजलाई डिस्ट्रोय गर्ने दैट इज सेलुलोज दिस इज करेक्ट अप्सन नम्बर बी मा अप्सन नम्बर बी एल्गी को सेल वॉल केले बनेको हुन्छ एल्गी को केले बनेको हुन्छ भन एल्गी को सेल वॉल कन्फ्युज हुने हैन एल्गी इज आल्सो प्लान्ट सेलुलोज हायर ब्रान्डै पर्छ सेलुलोज है सेलुलोज एल्गी पनि सेलुलोजले बनेको हुन्छ र फंगाई को केले बनेको हुन्छ चिटिन हैन यस दैट इज चिटिनेज इट इज आल्सो करेक्ट र अप्सन नम्बर डी मा अप्सन नम्बर डी के छ अप्सन नम्बर डी दैट इज बैक्टेरिया लाइसोजाइम कहाँ पढ्यो यहाँ इयरफोन बिग्रियो रुक है ओके लाइसोजाइम कहाँ पढ्यो याद गर एकचोटी लाइसोजाइम याद छैन टियर्स मा पढेन आँखाबाट आँसु झर्दाखेरि आई हैज आईजीई अनि लाइसोजाइम भने हैन यस टु किल बैक्टेरिया इट इज बैक्टेरियो स्टैटिक और बैक्टेरियोसाइडल के हो एक्ज्याक्ट मैले बिर्से भने जे भए पनि ब्याक्टेरियालाई मार्छ है त इको आयो इयरफोनै बिग्रेछ के ओके अब ठीक छ कहिले पनि इको आछ यार ठीक छ म तल राख्छु मोबाइल ओके भनेपछि कुन भयो इनकरेक्ट अप्सन यस एल्गीमा सेलुलोज एल्गीमा पनि सेलुलोजले डिस्ट्रोय गर्न पर्ने दैट इज एल्गी मिथाइलेज इज द करेक्ट अप्सन इट इज द करेक्ट अप्सन भनेको इट इज नट करेक्टली म्याच्ड प्लान्ट सेललाई पनि सेलुलोजले डिस्ट्रोय गर्ने फंगाईमा पनि चिटिनेजले डिस्ट्रोय गर्ने र डी ब्याक्टेरियामा पनि लाइसोजाइमले डिस्ट्रोय गर्ने दैट इज लाइसोजाइम ब्याक्टेरियाको सेल वॉल इज मेड अप अफ मुरेइन अल्सो नोन एज बट कम्पोजिसन के हो नाम हैन एनएसिटाइल ग्लुकोजामाइन एन्ड एनएसिटाइल मुरामिक एसिड ओके क्वेशन नम्बर 42 हेर क्वेशन नम्बर 42 हेर्ने सबैले ल भन यसको आन्सर अ न्यूक्लियोसोम इज consist of option number A only DNA only RNA DNA RNA stones option number D stones with DNA wrapped around them भन genuine answer please D stones DNA wrapped with DNA करेक्ट हो के हो भन अरु अप्सन सबैले दिने हो कन्फिडेन्ट आर यु कन्फिडेन्ट कि चिटिक्क मिलेको हो यो A nucleosome consists of stones with DNA wrapped around them एकदम कन्फ्युज गराइदिन्छ है मजाले पढेको हुन्छ न्यूक्लियोसोमको स्ट्रक्चर मैले पढाएको पनि छु हिस्टोन प्रोटिन देखाए र क्रोमेटिन कन्सिस्ट अफ डीएनए माथि पनि आयो हैन क्रोमोसोम डजन्ट कन्सिस्ट अफ आरएनए आरएनए इज प्रेजेन्ट इन न्यूक्लियोप्लाज्म अथवा अरु कुनै अर्गानेलमा हुन्छ मजाले पढेको हुन्छ स्टोन्स डीएनए र्याप अराउन्ड देम तर एक्जाममा एक्चुअली हैन चिटिक्क मिलेको सी पनि छ एकदम इन्फर्मेटिभ कन्टेन्टेड एकदम डीएनए आरएनए स्टोन सबै कुरा भएको हैन तर कुनै कति केसमा चिटिक्क मिलेको अप्सन हुँदैन है फ्याक्ट आन्सर हुन्छ दैट इज स्टोन्स विथ डीएनए र्याप्ड अराउन्ड देम इज द करेक्ट आन्सर आरएनए भनेर माइन्डमा सोच्ने पनि एक्चुअली पनि है इट इज रङ आन्सर अप्सन नम्बर सी इज नट करेक्ट A nucleosome is consist of histone protein with DNA wrapped around them. Prokaryotic cell मा histone protein हुने कि नहुने? Prokaryotic cell मा भन मलाई. Yes, prokaryotic cell मा histone protein हुँदैन. That is DNA is naked र semi-autonomous cell organelle मा हुने कि नहुने histone protein? Yes, त्यहाँ पनि हुँदैन है. That is it has naked DNA. Okay. Question number 43 र एकदमै बवाल क्वेशन हो यो. Question number 43 मिलाउन सकिन है त. Respective haploid and monoploid
That is monoploid X number of chromosome of hexaploid wheat is के होला यसको आन्सर क्वेशन बुझेन क्वेशन म बुझाइदिन्छु तर एक्जाम हलमा कसैले बुझाउँदैन प्लस 2 को जसरी एससी को जसरी सर क्वेशन बुझेन भन्न पनि मिल्दैन सोध्न पनि मिल्दैन रेस्पेक्टिभ हैप्लोइड भनेको हैप्लोइड नम्बर अफ क्रोमोसोम इन हेक्साप्लोइड व्हीट कति वटा हो र अर्को मोनोप्लोइड व्हीट अथवा बेसिक सेट अफ क्रोमोसोम इन हेक्साप्लोइड व्हीट कति वटा छ भनेर क्वेशन सोधेको कति हो C n equals to 21 x equals to 7 भन हैप्लोइड नम्बरलाई n ले डिनोट गरेको छ र मोनोप्लोइड अथवा बेसिक सेट अफ क्रोमोसोम इन हेक्साप्लोइड व्हीटलाई x ले डिनोट गरेको छ एकदम मोस्ट इम्पोर्टेन्ट क्वेशन है भेरी इम्पोर्टेन्ट यो जेनेटिक्स मा पनि पर्छ सेल बायोलोजी मा पनि पर्छ जेनेटिक्स मा तिमीले यो जेनेटिक्स मा पढेन तिमीहरुले जेनेटिक्स मा यो क्वेशन पढ्यो कि नै क्वाड भयो जेनेटिक्स को थाहा छैन ओके मै गराउँछु कार्ड सायद ओके ठीक छ जेनेटिक्स कार्ड पनि गराउँछु है त भोलि गराउँला ल भोलि त मिल्दैन भोलि जानु छ बिहानै गाडी 6 बजे पर्सि है त कार्ड मैले क्वेशन बनाइसकेको छु गराउन मात्रै ओके जेनेटिक्स मा पनि पढ्नु पर्छ के एलोपोलिप्लाइडीमा ओके इट्स अ सल्भिङ क्वेशन सल्भ बनाले पहिला मलाई भन व्हीट हैज हाउ मेनी नम्बर अफ क्रोमोसोम व्हीट मा कति नम्बर अफ क्रोमोसोम ने ह्युमन मा 26 पेयर व्हीट मा कति 7 पेयर पी मा हो क्वेशन ले भनेको सुन है हैप्लोइड नम्बर डिप्लोइड नम्बर भनेको 2n इक्वल्स टु द बेसिक सेट अफ क्रोमोसोम 6x इक्वल्स टु त्यसपछि यस 21 पेयर अफ क्रोमोसोम प्रेजेन्ट इन व्हीट भनेको टोटल 42 क्रोमोसोम इन व्हीट क्वेशनले सोधेको है अब भन्न डिप्लोइड नम्बर इज 42 भनेपछि हैप्लोइड नम्बर कति भयो यसबाट 2n equals to 42 लिगा एक्चुअली 2n equals to 42 लिगा यस भनेको n equals to 21 अप्सन मा आएर अप्सन नम्बर यहाँ पनि 21 छ अप्सन नम्बर सी मा पनि 21 छ सी र बी र डी हुँदैन है र अर्को हेक्साप्लोइड व्हीट भनेपछि 6x भयो दिस x इज बेसिक सेट अफ क्रोमोसोम नम्बर अफ बेसिक सेट अफ क्रोमोसोम यो x भनेको नम्बर अफ बेसिक सेट अफ क्रोमोसोम है बेसिक सेट अफ क्रोमोसोम एकदमै फेमस क्वेशन हो बेसिक सेट अफ क्रोमोसोम दिस एक्स नि यान भनेको त हैप्लोइड नम्बर भयो हैन सबैलाई थाहा छ 2n भनेको डिप्लोइड नम्बर इज 42 हैप्लोइड नम्बर इज n बाइ 42 बाइ 2 भनेको 21 भनेपछि 6x अब डिवाइड गर 6x र 42 कति भयो That's 6 7 6 42 हैन सिम्पल म्याथ क्याल्कुलेसन सबैले आउँछ है त भनेपछि करेक्ट अप्सन व्हिच इज द करेक्ट अप्सन Yes, n equals to 21, x equals to 7, C is the correct option. Very important question. एकदमै important question हो, conceptual question. Hexaploid wheat भन्ने बित्तिकै 6x लेखिहाल्ने मनमा र haploid भन्ने बित्तिकै 2n याद गर र number of chromosome भन्ने बित्तिकै 42 र त्यसपछि basic math calculation हो. भनेको wheat has 7 basic set of chromosome. 7 basic set of chromosome. इक्वल छ यो इयरफोन बिग्रियो के भयो इयरफोन किन जानु पर्यो अब रत्न पार्कमा किनेको इयरफोन कस्तो हुन्छ when you buy earphone from रत्न पार्क ओके अझै पनि आछ इको इयरफोन बिग्रियो यार ठिकै छ है त अब एकैछिन है त ल रेस्पेक्टिभ भनेको व्हीट हैज 7 बेसिक सेट अफ क्रोमोसोम भनेको दैट इज टोटल 6 वटा सेटमा डिवाइड भएको हुन्छ र इच सेट हैज 7 क्रोमोसोम भनेको प्रत्येक 6 वटा यसमा पनि लमानम 3 4 कति भयो 5 6 है त 6 भनेको प्रत्येकमा 7 वटा हुन्छ है प्रत्येकमा 7 वटा क्रोमोसोम हुन्छ इच सेट हैज 7 क्रोमोसोम एन्ड टोटल देयर आर 6 क्रोमोसोम total there are 6 sets 6 वटा सेट हुन्छ र each set has 7 क्रोमोसोम in hexaploid wheat एकदमै इम्पोर्टेन्ट क्वेशन है n equals to 21 x equals to 7 र इजी पनि छ एकदमै टिपिकल क्वेशन हो यसमा धेरै घुमाउँदैन है त ओके क्लियर भयो सबैलाई बुझ्यो कि नै
ह्याप्लोइड भन्ने बित्तिकै 2n र मोनोप्लोइड अथवा बेसिक सेट सोध्ने बित्तिकै x मा डिवाइड गर्ने र क्वेशनले हेक्साप्लोइड भनेको छ र 6x डिवाइड गर्ने दैट इज 2n = 6x = 42 है सजिलो क्वेशन हो ओके क्वेशन नम्बर 44 हेर त्यससँग रिलेटेड छ root cells of wheat has 2n = 42 chromosome root cells of wheat has 2n = 42 chromosome which of the following is the basic set of chromosome number of wheat भन माथि पढेको क्वेशन माथि पढेको बेसिक सेट अफ क्रोमोसोम मैले भनिदिसकेको छु 2n = 42 that is haploid number is 21 basic set chromosome is क्वेशनले तिमीलाई माथि हेक्साप्लोइड भनेर भनेको छ यिनीहरु एकदमै इजी भयो अब क्वेशन जो केरला 44 नम्बरको क्वेशन आइदियो इन्ट्रान्समा त्यतिखेर के गर्ने भन्ने हुन्छ हैन हेक्साप्लोइड भन्ने इन्फर्मेसन पनि छैन कसरी तुक्का लाउने है त आफै बुझ्नु पर्छ त्यतिखेर दैट इज नर्मल व्हीट हामीले खाने गहुँ दैट इज हेक्साप्लोइड इन नेचर दैट इज हेक्साप्लोइड इन नेचर आफै बुझ्नु पर्छ है यहाँ माथिको क्वेशनमा सजिलो हेक्साप्लोइड व्हीट भनेर दिएको छ तर सेकेन्डको क्वेशनमा हेक्साप्लोइड इन्फर्मेसन दिएको छैन है जस्ट डिप्लोइड नम्बर मात्रै दिएको छ त्यतिखेर व्हीट इज हेक्साप्लोइड इन नेचर भनेर बुझ्ने दैट इज 6x = 42 भनेपछि टोटल बेसिक सेट अफ क्रोमोसोम कति भयो व्हिच इज द करेक्ट आन्सर 21 or 7 yes 7 है 6x = 42 x equals 7 है त x equals 7 ओके ओके 45 नम्बर को भन मलाई 45 नम्बर भेरी स्पेशल क्वेशन 45 in which of the following would you expect to find glycoxysome एकदमै लजिकल क्वेशन एम्स को क्वेशन हो यो एम्स 2005 राखेको छु है ल बी सबले मिलायो यार all of you are intelligent ठीक छ कंग्रेचुलेशन्स यतिको सोच्न सक्यो भने एकदम राम्रो है in which of the following would you expect to find glycoxysome के आएन भने अब रिलेट गर ग्लाइकोक्सिजम को फंक्शन के हो ग्लाइकोक्सिजम को फंक्शन यस ग्लाइकोक्सिजम को फंक्शन दैट इज बीटा ऑक्सिडेशन अफ फैट र अब यति मध्येमा which of the following consist more amount of fat भन कुनमा फ्याट धेरै हुन्छ लिपिडोप्लास्ट फंक्शन भनेर पढाएको थिए नि याद छ लिपिडोप्लास्ट फंक्शन यस लिपिडोप्लास्ट फंक्शन भने एक्जाम्पल के पढाए प्रोटिनोप्लास्ट अनि अर्को के अमाइलोप्लास्ट लिपिडोप्लास्ट भन अमाइलोप्लास्ट को एक्जाम्पल राइस व्हीट भयो र प्रोटिनोप्लास्ट को एक्जाम्पल पल्सेस भयो ओलिरोन लेयर भयो र अर्को लिपिडोप्लास्ट को एक्जाम्पल इंडोस्पर्म अफ क्यास्टर पढाएको हैन इंडोस्पर्म अफ क्यास्टर अल्सो नोन एज क्यास्टर को अर्को नाम क्यास्टर को नाम के हो साइन्टिफिक नेम रिसिनस हैन सरी रिसिनस हैन क्यास्टर को साइन्टिफिक नेम रिसिनस भनेको इंडोस्पर्म अफ रिसिनस भनेको रिसिनस इज रिच इन fatty acid it is rich in fatty acid and the function of glycoxysome is beta oxidation of fat कस्तो मजाको रिलेटेबल क्वेशन छ है एकदमै मन पर्यो मलाई क्वेशन किनकि दुवै कुरा यहाँ लिंक छ दुईटै आन्सर खोजेको छ यसले स्टुडेन्टले कतिको लिंक गर्न सक्छ भनेर है त बोकेर मात्रै हुँदैन लिपिडोप्लास्ट पनि लिंक गराउनु पर्यो र अर्को ग्लाइकोक्सिजम को फंक्शन पनि लिंक गराउनु पर्यो है त ओके 46 मा हेर 46 germinating seeds kai in germinating seeds fatty acids are degraded exclusively in bana रिचार्ज कार्ड कसले पाउँछ रिचार्ज कार्ड एमडी के नाम थियो उसको मैले टिपेको छु अहिले है त ओके 46 को आन्सर भन मलाई 46 45 मा मैले अनाउन्स गर्न बिर्से ठीक छ हायर को केसमा नि अनाउन्स गर्छु भनेको थिए तर अनाउन्स गर्न बिर्से है त हेर्दा पनि हेर्न कसले आन्सर दियो भनेर ठीक छ ओके इन जर्मेटिङ सीड्स fatty acids are degraded exclusively on bana fatty acid beta oxidation of fat occurs in केमा होला ग्लाइकोक्सिजम है सेम अप्सन भयो सेम क्वेशन है सेम क्वेशन beta oxidation of fat occur in glycoxysome that is glyoxysome beta oxidation of fat occurs in glyoxysome raw which hormone plays important role in germination of seed bana अर्को च्याप्टरमा लिंक गराए मैले
which plant hormone or which phytohormone helps in germination of seed? भन्न सक्छ कसैले? Yes, absolutely correct. Gibberellic acid or GA3 पनि भन्छ हैन, गिबरलिक एसिड। सीड जर्मिनेसन सम्बन्धी सुन है, सीड जर्मिनेसन सम्बन्धी जस्तो सुकै क्वेशन आओस्, सीड जर्मिनेसन, सीड मोबिलाइजेसन, सीड इनिबिसन हैन है, गिबरलिक एसिड आँखा चिम्लिने, गिबरलिक एसिड लगाइदिने। परेको म बेड दिन्छु, केही सोच्नु पर्दैन। सीड जर्मिनेसन, सीड मोबिलाइजेसन अथवा सीडको ग्रोथ सम्बन्धी क्वेशन छ भने गिबरलिक एसिड लगाइदिने, तुक्का हान्ने तरिका बुझ्यौ नि? केही आएन, तर मोस्ट फेमस क्वेशन यही हो जर्मिनेटिङ सीड्समा। र अर्को सेल बायोलोजी, सेलबाट केही आएन, सेलको समथिङ स्पेशल फंक्शन्स छ। ल सेल अर्गानलबाट कुनै आएन, तिमीलाई कुन सेल अर्गानल चुज गर्ने भयो अप्सनमा, के लाउने त्यतिखेर? तुक्का हान्ने तरिका सिकाउँदैछु, लजिक कसरी लाउने भन्दाखेरि। माइटोकोन्ड्रिया है, सीड जर्मिनेसन सम्बन्धी आयो भने गिबरलिक एसिड, र सेल सम्बन्धी सेल अर्गानलबाट कुनै अर्गानलको फंक्सन आयो भने तिमीलाई केही एउटा अननोन फंक्सन आयो भने माइटोकोन्ड्रिया लगाइदेऊ, किनकि माइटोकोन्ड्रिया हैज मेनी मोर स्पेशल फंक्सन, बुझ्यौ नि? एकदम अननोन फंक्सन। र ह्युमन बडीबाट के आएन, ह्युमन बडी हार्ट, ब्रेन हैन, लिभर, किडनी कुनै एउटा स्पेशल फंक्सन सोध्यो, अननोन फंक्सन, र कुन अर्गान लगाउने भन्नेमा डिबेट पर्यो भने के लाउने? यस, लिभर, एब्सोल्युटली करेक्ट, लिभर है। त्यतिसम्म त बुझाइ रहेछौ, लिभर, बिकज लिभर हेज मेनी अननोन फंक्शन्स। बडीमा लिभरको 100-200 फंक्सन जति छ है, एकदमै इनडाइरेक्टली इनडाइरेक्टली केमा हेल्प गराउँछ लिभरले। त्यो लिभर इज भेरी मोस्ट इम्पोर्टेन्ट अर्गान अफ ह्युमन बडी। चार्ज पनि सकिएला यार, ओके ठीक छ है त। र अर्को पनि एउटा ट्रिक दिन्छु है त। एन्थरवालमा कतिवटा लेयर? एक्जोथेसियम, इन्डोथेसियम, मिडल लेयर र ट्यापिटल लेयर हैन? एक्जोथेसियम, इन्डोथेसियम अनि मिडल लेयर र ट्यापिटल लेयर हैन? अब यतिबाट पनि कुनै एउटा फंक्सन सोध्यो, के आएन भने ट्यापिटम टिक लगाउँदिने, बुझ्यौ नि? ट्यापिटम टिक लगाइदिने है त। फेरि ह्युमन बडीबाट इराइथ्रोपोइटिन इज सेक्रेटेड बाइ भनेर क्वेशन सोध्यो, अनि लिभर लायो भने के हुन्छ? खुट्या खान्छ है मेरो, बब्बाब है त। ओके, किडनी है, @RED भन्नु पर्ने हैन, RED भनेर के हो? आरबाट के हो? आरबाट फंक्शन अफ किडनी, यस, रेनिन। वन इज रेनिन, RENN आयन और REN आयन क्यों? यस, REN आयन मात्र है त, रेनिन। र अर्को ईबाट इराइथ्रोपोइटिन र डीबाट दैट इज भिटामिन D3 RENN आयन चाहिँ स्टोमकमा हुन्छ, RENN आयन चाहिँ स्टोमकमा हुन्छ। जोकिन्छ भने RENN आयन र REN आयन। यसमा भन मलाई कुन लेटर लामो छ? रेनिन लामो छ कि REN आयन? यस, अब्भियसली RENN आयन लामो छैन। र स्टोमक र किडनीमा कुन लामो? यस, स्टोमक लामो हैन, त्यसरी सम्झिने है त। मैले यसरी सम्झेको थिएँ, स्टोमक लामो हुन्छ र लामो ओड दैट इज डबल एन, र किडनी सानो हुन्छ दैट इज सिंगल एन, रेनिन है त। ओके, केही आएन, आँखा चिम्लिने, जर्मिनेसन अफ सीड, गिबरलिक एसिड। ह्युमन बडीबाट केही आएन भने लिभर लगाइदिने, सेलबाट केही आएन भने माइटोकोन्ड्रिया लगाइदेऊ, र एन्थरवालबाट केही आएन भने ट्यापिटम लगाइदिने है त। ट्यापिटम हेज मेनी मोर फंक्शन्स। ओके, त लजिकल तुक्का हान्ने तरिका भयो है। इनिमिनी म्याङ्गो गर्ने हैन, मिलन दाइले भनिसक्नु भयो, इनिमिनी म्याङ्गो गर्ने हैन। ओके, क्वेशन नम्बर 47 मा आएर पोलिजोम और पोलिराइबोसोम इज फॉर्म्ड बाय ऑप्शन नंबर ए a ribosome with several subunits, option number B ribosome attached to each other in linear arrangement, option number C several ribosome attached to single mRNA, option number D many ribosomes attached to single strand endoplasmic reticulum। मलाई भन, मैले पढाको यो क्वेशन अ क्लस्टर अफ राइबोसोम हेल्ड टुगेदर इज नोन एज भनेर पढाको क्वेशन गराएको पनि हो कि नै? अ क्लस्टर अफ राइबोसोम हेल्ड टुगेदर भनेर पढाएको हैन, इट इज नोन एज पोलिजोम। तर केमा भनेर भनिन हैन, मैले छुटाए है। ओके, यहाँ कभर हुँदैछ, कति छुटेको कुरा मैले क्वेशनमा MCQ मा कभर गरिदिएको छु। दिया गइरे सी, अरु ट्राई गर, सबैले ट्राई गर।
राइबोसोम यस एब्सोल्युटली करेक्ट सी इज द करेक्ट आन्सर है सबै अप्सन झुक्काउने छ राइबोसोम सबैलाई थाहा छ अ क्लस्टर अफ राइबोसोम हेल्ड टुगेदर भनेर पढेको क्लस्टर अफ राइबोसोम इज पोलिजोम पोली भन्ने बित्तिकै धेरै मोनो भन्ने बित्तिकै सिंगल डाई भन्ने बित्तिकै डबल मोनो भनेको सिंगल डाई डबल पोली भनेको मोर देन 2 सबैलाई थाहा छ है सेभरल राइबोसोम एट्याच त थाहा छ सबैलाई तर केमा भन्ने मैले भनिन it is single mRNA single messenger RNA several ribosomal units attached to single mRNA is known as polysome or polyribosome it is known as polysome or polyribosome okay clear भयो question number 48 ara question number 48 vacuole in plant cell के होला membrane or membraneless माथि बनाको माथिको क्वेशनमा मैले देखाइसके टोनोप्लास्ट एन्ड टोनोप्लाज्मा भनेपछि ल्याक मेम्ब्रेन के हुन्छ रङ भयो अप्सन नम्बर ए एन्ड बी दुईटै रङ केही हेर्नै परेन है अब केही हेर्नै परेन अब ओके र अप्सन नम्बर सी र डी हेर इज मेम्ब्रेन बाउन्ड एन्ड कन्टेन्स स्टोरेज प्रोटिन्स एन्ड लिपिड्स अर्को वाटर एन्ड एक्सिडेन्ट मेटेरियल कुन होला बेस्ट भन्नाले करेक्ट प्रोटीन लिपिड हुन्छ कि नन लिभिङ सब्स्टान्स हुन्छ यस नन लिभिङ सब्स्टान्स हुन्छ है नन लिभिङ सब्स्टान्स भ्याक्युलमा बाहिर हुने टोनोप्लाज्मा भित्र नन लिभिङ म्याटर नोन एज टोनोप्लाज्मा व्हिच कन्सिस्ट अफ वाटर एन्ड एक्सक्रिटरी सब्स्टान्स इट इज मेम्ब्रेन बाउन्ड एन्ड मेम्ब्रेन इज नोन एज टोनोप्लास्ट द लिभिङ सेल मेम्ब्रेन द लिभिङ membrane है टोनोप्लास्ट इज लिभिङ whereas टोनोप्लाज्मा इज डेड यो कुरा पनि थप दिला मैले टोनोप्लाज्मा इज डेड टोनोप्लास्ट इज लिभिङ इट इज अ सेमी परमेबल मेम्ब्रेन इज अ लिभिङ सेमी परमेबल मेम्ब्रेन ओके क्वेशन नम्बर 49 हेर क्वेशन नम्बर 49 in higher plant shape of chloroplast कुन होला अप्सन नम्बर ए डिस्कोइड अप्सन नम्बर बी कप शेप्ड अप्सन नम्बर सी गर्डल शेप्स अप्सन नम्बर डी रेटिकुलेट झ्याउ लाग्यो सबैलाई झ्याउ लाग्यो है धेरै कति टाइम 2 घण्टा हुन लाग्यो हैन ठीक छ अहिलेको 2 आवर इन्भेस्टमेन्टले पछिको होल लाइफ राम्रो हुन्छ है अहिले धेरै कुरा सेक्रिफाइस गर्नुपर्छ तिमीले अहिले इन्ट्रान्स दिएसम्म पनि मसँग मोबाइल फोन थिएन मोबाइल फोन पछि नाम निकालेपछि मात्रै किनेको सानो नोकिया एक्सप्रेस म्युजिक भन्ने थाहा छ कि नै तिमीहरूलाई साइडमा बत्ती बल्थ्यो नि मोबाइलको गीत बनाउँदाखेरि त्यो मोबाइल लिएर +2 पढेको ओके अनि इन्ट्रान्समा पनि त्यही मोबाइल बोक्यो अहिले पनि छ त्यो मोबाइल ओके ल 49 मा हेर हायर प्लान्ट्स कप शेप ओभल खोजेको नै अप्सनमा ओभल होला हुनुपर्ने हैन र हायर प्लान्ट्स अप्सनमा के हुनुपर्ने ओभल हैन तर अप्सनमा के छ डिस्कोइड कप शेप गर्डल एन्ड रेटिकुलेट यस्तो बेलामा बेस्ट आन्सर कुन हुन्छ इन्ट्रान्समा करेक्ट आन्सर भन्ने हुँदैन बेस्ट आन्सर हुन्छ अथवा करेक्ट आन्सर कुनै यस यस्तो बेलामा डिस्कोइड लाउने व्हिच इज मोर इक्विभ्यालेन्ट टु ओभल ओभलसँग देखिने जस्तो बराबर कुन छ दैट इज कप शेप ओभल जस्तो मिल्छ र गर्डल पनि मिल्दैन है र रेटिकुलर गर्डल भनेको कुन प्लेट लाइक हैन प्लेट लाइक इट इज गर्डल शेप डिस्कोइड कुनमा हुन्छ भन डिस्कोइडमा के बनाएको डिस्कोइडमा डिस्कोमा छाडाहरू भौतारिन के गर्न गए डिस्कोइडमा छाडाहरू भौतारिन गए र कप शेपको एक्जाम्पल कप शेपको के हो क्ल्यामाइडोमोनस एक्चुअली सर रिभाइज गर्दै मैले क्ल्यामाइडोमोनस स्पेलिङ जिन्दगी आएन मलाई 11 मा पनि आएन 12 मा पनि आएन क्ल्यामाइडोमोनको सम्बन्धी क्वेशन आयो भने यही क्ल्यामाइडोमोनको स्पेलिङले 0.5 काटिन्थ्यो क्ल्यामाइडोमोनस @cc भयो गर्डल शेप्ड अर प्लेट लाइक प्लुटो भनेर सम्झिने दैट इज यूलोथ्रिक्स प्लुटोको PLUTO बाट प्लेट UL बाट यूलोथ्रिक्स र राष्ट्रमा रेटिकुलेट लाई के भनेर सम्झिने @ROCL हैन र
@ROCL सम्झिने असाइल ग्रुप ROCL ओबाट ओइडिगोनियम रिफ्रेश गर है च्याउ मान्ने हैन किनकि यो भनेको एउटा क्वेशन सोध्छु तिमीहरुलाई डु यु वान्ट टु कट अ ट्री विथ अ ब्लन्ट नाइफ डु यु वान्ट टु कट अ ट्री विथ अ ब्लन्ट नाइफ यस अर नो obviously no हैन नलेज छ भन्नेमा मेक इट मोर शार्पर एन्ड शार्पर है वी कान्ट टेक रिस्क एकचोटी पढिसके यो त याद भइसक्यो भन्नेमा है मेक इट मोर शार्पर एन्ड शार्पर ओके ओइडिगोनियम अर्को क्ल्याडोफोरा that is ROCL सम्झ प्लेट लाइकको लागि प्लुटो सम्झिने कप सेटको सीसी भयो हायर प्लान्ट्समा हुने ओभल तर ओभल अप्सनमा छैन द बेस्ट आन्सर इज डिस्क्वेड ओके क्वेशन नम्बर 50 हेर fan like crystals of inulin are present in the roots of के को होला प्यानक्रियास पनि छ अप्सनमा सबले दालिया भनिरहेछ यार सब पढिरहेको रहेछ यस एब्सोल्युटली करेक्ट दालिया इज द करेक्ट आन्सर यहाँ इनुलिन हतारमा इन्सुलिन देख्यो भने बर्बाद भयो जिन्दगी बर्बाद 1 मार्क्सले 100 र्याङ्क तल हुन्छ है 1 मार्क्स त्यति इम्पोर्टेन्ट छ ओके इन्सुलिन झुकेर पनि देख्यो भने प्यानक्रियास लाउने हैन अगाडि फ्यान लाइक क्रिस्टल पनि भनिसकेको छ त्यही पनि इन्सुलिन बुझ्यो भने गयो है 1 मार्क्स चिप्लिने क्वेशन हो झुक्काउने हो what insulin is what type of hormone peptide stored fatty acid or what protein derivative के हो भन इन्सुलिन @ के भने थिए पापिसियम हैन पापिसियम हैन yes peptide derivative insulin is what peptide derivative hormone whereas inulin is inulin is what protein carbohydrate lipid inulin is carbohydrate inulin is carbohydrate present in roots of dahlia झुकिने क्वेशन मरेर मैले राखेको सेल बायोलोजी भन्दा बाहिरको कुरो हो यो तै पनि सेल बायोलोजीको टपिक्समा क्वेशन चलिरहेको हुन्छ यो इन्डियन बुकमा छ मैले पिक गरे है ओके inulin is a carbohydrate whereas insulin is a peptide hormone inulin is a carbohydrate present in roots of dahlia question number 41 हेर पढाइसकेको question number 41 एकदम इजी polytene chromosome is present in salivary gland of drosophila or salivary gland of honeybee yes सबैले थाहा छ that is salivary gland of drosophila र question number 52 हेर balbany rings are the sites of के हो कहाँ हुन्छ यो टु स्पेशल क्रोमोसोम के पढाए टु स्पेशल क्रोमोसोम प्रेजेन्ट इन ड्रोसोफिला one is एक्चुअली रिफ्रेश गराइदिन्छु one is polytene chromosome another one is Lamprus chromosome polytene chromosome discovered by polytene chromosome कसले बाल्बियानी सी various puff like structure पप भन्छ नि पप पाउरोटी पप खाम भन्छ नि आज पिओपी पप हैन पियुएफएफ पप हो बुझ्यो नि पप खाम भन्छ नि ओके दैट दिस बाल्बियानी पफ्स भनेको सोलन स्ट्रक्चर दिस बाल्बियानी पफ्स इज नोन एज बाल्बियानी रिंग्स दिस आर द साइट्स अफ व्हाट आरएनए एन्ड प्रोटीन सिन्थेसिस यो पढा क्वेशन है यो गाह्रोमा एकदम इम्पोर्टेन्ट क्वेशन हो क्वेशन गाह्रो आयो सेल बायोलोजीबाट क्रोमोसोमबाट क्वेशन सोध्यो भने यही क्वेशन आउँछ बाल्बियानी रिंग्स र पोलिटिन क्रोमोसोम भेरी इम्पोर्टेन्ट क्वेशन ल्याम्प्रस क्रोमोसोम भनेको ल्याम्प सफा गर्ने ब्रश जस्तै हुन्छ सो नोन एज ल्याम्प्रस क्रोमोसोम फाउन्ड इन कुन स्पर्मेटोसाइट अर सेलिभरी ग्ल्यान्ड यस स्पर्मेटोसाइट है स्पर्मेटोसाइटमा ल्याम्प्रस हुन्छ साइडमा लेख स्पर्मेटोसाइटमा ल्याम्प्रस हुन्छ ल्याम्प्रस क्रोमोसोम इन स्पर्मेटोसाइट अफ ड्रोसोफिला के भनेर सम्झिने पोलिटिन क्रोमोसोममा के भनेर सम्झिने एट द रेट के भनेर सम्झाए फुलबुट्टे यस फुलबुट्टे सारी एकदमै यो पढाउँछु भन्ने दिनमा हैन प्रिपेयर गर्दाखेरि एकदमै गुनगुनाएको थियो गीत के जहाँसुकै चिया पसलमा छिर्यो कहीँ गयो यही फुलबुट्टे सारी कान्छाको केस फिजारिएछ भन्ने मात्रै चल्ने हो जसको मुखमा नि यही
र यही आज पढाउँछु भनेर प्रिपेयर गर्दै गर्दा ठ्याक्कै त्यो दुईटा आयो कि यादमा। अनि निमोनिक्स @फुलबुट्टे सारी भनेर सम्झे फुलबुट्टे सारी। फुलबुट्टेको पीबाट पिएलबाट पोलिटिन क्रोमोजोम, बुट्टेको बीबाट बाल्बियानी रिङ्स र सारीलाई अब के भन्ने साली साली पोलिटिन क्रोमोजोम इज फाउन्ड इन सैलिभरी ग्ल्यान्ड हैन सालिभरी ग्ल्यान्ड मजा आउँछ भन्नलाई इज फाउन्ड इन सालिभरी ग्ल्यान्ड अफ ड्रोसोफिला whereas spermatocyte that is lamprey chromosome and Balbiani rings are found in polytin chromosome which helps in RNA and protein synthesis। एकदमै इम्पोर्टेन्ट क्वेशन गराएको छु, सिम्पल टु कम्प्लेक्स गराए र मैले क्वाड नगराए पनि हुने हो। खासमा क्वाड गराउनु पर्थ्यो, मैले क्वाड गराउनु पर्थेन जस्तो लाग्छ है, किनकि थ्योरीमा यति क्वेशन गराइसके। टु क्वेशन्स डेली 3 क्वेशन त सुरुमा 3 क्वेशन्स विथ मी त्यो पनि छ, त्यो पनि काउन्ट गर र सेल बायोलोजी टपिककै छुट्टै काउन्ट गर। कतिवटा क्वेशन पढाए हेर एकचोटी, तिनीहरु क्वेशन कसैले पढाउँदैन है। ओके, अस्ति एलिसा छेत्री आर यु देयर? एलिसा छेत्री, क्वेशन यति नै हो, सक्यो। यो तलको सोलुसन हो, मैले आफ्नो लागि बनाएको। ठीक छ, क्वेशन सक्यो। देयर टोटल 52 क्वेशन्स गराए। एलिसा छेत्री आर यु देयर अर नट? केस भन्नेवाला थिएँ मैले, बिर्सेँ म त आफै। बना कसैले के क्युरी छ? 36 को सोध्या हो, 36 को ल सोधा कुन क्वेशनमा? साइट अफ फर्मेसन अफ इमेच्योर युनिट्स अफ राइबोसोम इन यूकैरियोटिक सेल दैट इज राइबोसोमल फैक्ट्री भनेर न्यूक्लियस पढाएको हैन। राइबोसोमल फैक्ट्री इज अ न्यूक्लियोलस whereas प्रोटीन फैक्ट्री इज अ राइबोसोम। 43 को फेरि ओके, डाउट लाग्यो सोध्ने है। 43 को फेरि ओके सुन, 43 भनेको हैप्लोइड नम्बर र डिप्लोइड नम्बर भनेको 2n र बेसिक सेट अफ क्रोमोसोम भनेको 6x मोनोप्लोइड नम्बर क्वेशनले डिनोट गरिदिएको छ। 2n भनेको पहिलो कुरो व्हिटको क्रोमोसोम नम्बर थाहा हुनु पर्छ, नत्र भए गाह्रो छ, क्वेशन मिलाउन सकिन्न है। व्हिटको क्रोमोसोम नम्बर थाहा हुनु पर्छ। ओके, 2n ल 43 को सुन, डिप्लोइड नम्बर अफ क्रोमोसोम दैट इज 2n इक्वल्स टु र बेसिक सेट अफ क्रोमोसोम 6x इक्वल्स टोटल कतिवटा? मोबाइल पनि स्विच अफ भयो यार। ओके, 6x इक्वल्स टु 42 टोटल 42 क्रोमोसोम। ओके, म अनम्युट गरिदिन्छु है त सबैलाई, के सोध्नु छ सोध्नु। कताबाट हो पार्टिसिपेन्ट्स? ल अनम्युट गर त सबैले। पंकज दाई तो त त्यो 42 कसरी आयो? पंकज दाई एकचोटी सोलुसन देखाउनु न, मैले पुरै स्क्रिनशट गर्छु। ह्युमनमा 23 पेयर अफ क्रोमोसोम हुने, ड्रोसोफिलामा 4 पेयर अफ क्रोमोसोम हुन्छ, पीमा कति 7 पेयर अफ क्रोमोसोम, लाइकवाइज व्हिटमा 21 पेयर्स अफ क्रोमोसोम हुन्छ। दैट इज देयर आर टोटल 42 क्रोमोसोम इन व्हिट। र हामीले भने नर्मली व्हिट इज हेक्साप्लोइड इन नेचर। क्वेशन नम्बर 44 मा हेर, क्वेशन नम्बर 44 मा के छ? क्रोमोसोम नम्बर 4 दिएको छ तर हेक्साप्लोइड हो भन्ने इन्फर्मेसन बुझ्यो? Understood or not? 48 नम्बरमा कसको बडो डिस्टर्ब आएको? 48 ओके। वैक्यूल इन प्लांट सेल है त, वैक्यूल इन प्लांट सेल के पढाए? दैट इज लिभिङ टोनोप्लास्ट एन्ड नन लिभिङ टोनोप्लास्ट में पढाएको हैन। टोनोप्लास्ट भनेको इज मेम्ब्रेन बाउन्ड भयो र नन लिभिङ भन्ने बित्तिकै is stored it contains water and excretory materials non living substance contain गर्छ नि त। एकचोटी सोलुसनको देखाइदिनु न, म स्क्रिनशट गर्छु।
सोलुसन यो नेपालीमा लेखेको छ मैले बुझ्ने तरिकाले त्यो बुझ्दैन होला यो क्वेसन गर्छु के सबै पठाउनु मिल्दैन बनाएको छु त्यो हालिदिनु है त WhatsApp ग्रुपमा नत्र यो WhatsApp group? रेकर्डिङमा हेर्दा नि भयो त नत्र म WhatsApp ग्रुपमा यसको PDF हालिदिन्छु ढुक्क छुट्टै हाल्नु मिल्दैन WhatsApp ग्रुपमा छैन स्याट क्रोमोसोम कसले उसले थियो हजुर मैले के देखाउने वाला थिए दाइ WhatsApp ग्रुपको नम्बर कति हो स्क्रिन आयो आयो कसले साइड काट्ने गेम खेल्ने हो दाइ गेम खेल्ने हो नखेल्ने दाइ WhatsApp ब्रस क्रोमोजोम कस्तो छ यो राइटको हेर राइटको देखेछ ल्याम्ब्रस it is Lambrus chromosome it is Lambrus chromosome यो के होला what is this centrosome yes two centrioles are in which manner perpendicular manner are in perpendicular manner or orthogonal manner this is collectively known as centrosome it is known as collectively centrosome है त centrosome दाइ WhatsApp ग्रुपको नम्बर कति हो मेरो 5338 WhatsApp त्यो जुलोजीको एड गरेको छु सबैलाई हाम्रो सर छैन म भएको छैन सर एड भएको छैन अरु भयो एकैछिन अर्को एउटा देखाउनु थियो एउटा स्लाइड लाग्दैन एउटा बाँकी छ है त दादा कहाँ गयो यो यहाँ छ है त ओके यो हेर है डिफरेन्स बिट्विन लास्टमा सबले छोडेर गयो हैन डिफरेन्स बिट्विन सेन्ट्रियोल एन्ड सेन्ट्रोसोम म बसेँ नि Centriole is a microtubule unit which forms centrosome and centrosome is made up of two centrioles. Centrosome भनेको two centrioles in orthogonal manner is known as centriole. यो बीचको point number 2 not important यही लेखेको छ contains two centriole in an orthogonal manner भनेर हैन र लास्टमा हेर लास्ट पोइन्ट हेर mother centriole forms flagella and cilia. Flagella and cilia is formed by centriole whereas spindle flagella cilia or sperm tail अनि अरु के छ sperm tail that is formed by centriole whereas spindle apparatus or spindle fiber is formed by centrosome है त क्लियर भयो द एकचोटी 11 नम्बर आएको देखाइदिनु बुझेन त्यो अलि डाउट भयो देखाउने 11 नम्बर 11 हजुर रुक है अर्को शेयर गर्छु ल हेर endoplasmic reticulum is the continuation with भनेको विथ भनेर भनेछ के त्यही मैले नयाँ नि ए तिमीले एक्सपेक्ट गरेको आन्सर भन त के हो गोल्गी बडीज कसरी गोल्गी बडीज endoplasmic reticulum is continuation with भनेको छ भनेको त्यो कुन वालबाट कहाँबाट कन्टिन्यू हुन्छ भनेको कहाँबाट अट्याच हुन्छ भन्न खोजेको दैट इज अघि नै भने नि मैले न्यूक्लियर मेम्ब्रेन सँग अट्याच हुन्छ आर इज अफ endoplasmic reticulum त्यसबाट लसबाट बन्ने plasmic reticulum गोल्गी बडी त्यसबाट एन्ड लाइसोसोम कसैले पनि दिँदैन यो मैले धेरै डिटेल मल्टिपल बुक्सबाट निकालेको फाइनल कन्क्लुजन हो सबै ठाउँमा मिल्ने अनि त यही 12 नम्बर छ नि अनि यसमा पेक्टिन हुँदैन पेक्टिन हुँदैन तिम्रो यो चाहिँ डिसोल्युसन अफ फ्रुटमा हो मैले हेल्प गर्ने लेग्निन हुन्छ नि त त्यो भन्दा हार्ड रिजिडिटी लेग्निनले प्रोभाइड गर्छ सुबेरिन पनि हुन सक्छ आन्सर हैन तर त्यो भन्दा सुबेरिन डिपोजिट भएको सेल वाल र लेग्निन डिपोजिट भएको सेल वाल र पेक्टिन डिपोजिट भएको सेल वाल त्यो सबै सेल भन्दा सबैभन्दा टफेस्ट इज लेग्निन है लेग्निन डिपोजिट भएको सेल वाल इज मस्ट टफेस्ट ए हुन्छ अरु कसैलाई 31 को आन्सर भनिदिनुस् न 31 को रुक
व्याकुल 31 को which of the following in a cell is non living व्याकुल के भने मैले अघि नै भ्याक्युल को के हुन्छ व्याकुल टोनोप्लास्ट and non living cytoplasm equivalent like matter that is टोनोप्लाज्म non living vacuole is non living है त vacuole is non living के सोध्नु पर्ने छ जेनेटिक्सको क्वाड भोलि हुन्छ भोलि ठ्याक्कै हुँदैन भोलि बिहानै 6 मोबाइल पनि 6-7 बजे हामी मेलम्चीको छ हाम्रो कति यो हप्ताको नि हप्ता अगाडि क्लास लिन्छु भने सेल बायोलोजीकै त्यतिखेर क्लास मिल्ने त सरको कमल सरको क्लास पहिलेबाट रहेछ त्यही भएर अस्ति नै अनि यस्तै भयो प्र्याक्टिस भयो कहिले उता नमिल्ने कहिले उता नमिल्ने मैले एकचोटि कहिले मिल्यो भने त्यो माइट्रोकन्ड्रिया वाला त्यो रेकर्डिङ भएको थिएन कि त्यो एकचोटि पढाइदिनु न माइट्रोकन्ड्रिया वाला हुन्छ म रिभाइज गराइदिन्छु सर र एकचोटि रेकर्ड नभएको आजले धेरै भयो हैन खाना नि खाएको छैन मैले एउटा क्वेशन त्यो प्रोटोस्टोमिया र ड्युटेरोस्टोमिया एउटा सोध्न मन थियो के कन्फ्युज भयो नि प्रोटोस्टोमिया र ड्युटेरोस्टोमियामा दुईटा टर्म भेटेका अनि कन्फ्युज भयो नि प्रोटोस्टोमिया र ड्युटेरोस्टोमिया हैन प्रोटोस्टोमिया भनेको माउथ भयो हैन इफ ब्लास्टोपोर गिव्स राइज टु एनस भनौँ भने चाहिँ ड्युटेरोस्टोमिया अनि माउथ भनौँ भने चाहिँ प्रोटोस्टोमिया पढाएको थियो तर एउटा बुकमा चाहिँ बोथ माउथ दुवैमा माउथ एनस र माउथ दिन्छ तर पहिला माउथ दियो भने द्याट इज प्रोटोस्टोमिया के भन्यो हैन द ब्लास्टोपोर गिभ राइज टु फर्स्ट एनस देन इज नोन एज ड्युटेरोस्टोमिया दुईटै हो त्यही हैन र दिन त दुईटै दिन सर त्यही हो एनसलाई नै राइज गर्ने हो हजुर मैले बुझिने क्वेशन माउथ र एनस दुईटैलाई राइज गर्ने हो भन्नाले कुन पहिला र कुन पछि राइज टु बोथ एनस एन्ड माउथ दुईटै स्टोम भनेको छ स्टोम भन्ने बित्तिकै जस्तो क्याभिटी हो स्टोम भन्ने बित्तिकै क्याभिटी भन्छ नि प्रोस्टोमिया एन्ड ड्युटेरोस्टोमिया भनेको ब्लास्टोपोर गिभ राइज टु बोथ एनस एन्ड माउथ यदि पहिला एनस दियो भने इट इज नोन एज ड्युटेरोस्टोमिया यदि पहिला प्रोटो अरू केही छ कसैले सोध्नु पर्ने मलाई डाइरेक्ट मेसेज गर्दा पनि हुन्छ फेसबुकमा एड छौ भने कतिजना लाइटिक र लाइसोजेनिक लाइफ साइकलको बारे हजुर लाइटिक र लाइसोजेनिक लाइटिक साइकल भनेको उसको होइन र लाइटिक र लाइसोजेनिक ब्याक्टेरिया होला हैन लाइसिस भन्ने बित्तिकै ड्यामेज गर्ने लाइसिस भन्ने बित्तिकै ब्रेकडाउन लाइसोजेनिक भनेको टेम्परेट फेज भन्छ हैन त्यसलाई एक्ज्याक्ट मैले पनि बिर्सिए इन्ट्रान्समै हामीले पढ्नुपर्छ अलिअलि याद छ लाइटिक भन्ने बित्तिकै इट इज हार्मफुल टु ह्युमन हो क्या लाइसिस भन्ने होस्टेललाई मार्दिन्छ लाइटिक फेज होस्टेललाई मार्ने लाइटिक फेज र अर्को होस्टेललाई नमार्ने द्याट इज लाइसोजेनिक अर टेम्परेट फेज अथवा प्रोफेज पनि भन्छ क्या याद आयो मलाई प्रोफेज हैन पिआरओ पिएचई ध्यान दिने पहिला एज जुन छन् 3 जना लिभिङ फोसिल भन्यो भने के हुन्छ अप्सनमा राम्रो बेस्ट लिमुलस पनि दाछ which of the following is a living fossil भनेर दिएको छ पास्ट क्वेशन हो अप्सन भन त लिमुलस पनि दिएको छ गिनको पनि दिएको छ आर्केप्टोरिक्स र पेरिपाटस दिएको छ लिमुलस बल लगाएर सोइलमा कन्टामिनेट हुने सागर पाण्डे तिम्रो म्युट गर न एकजना डिस्टर्ब गरा चबाइरा छ है अप्सनमा लिमुलस छ अनि गिनको आर्कियोप्टेरिक्स अनि पेरिपाटस छ आर्कियोप्टेरिक्स हुँदैन पेरिपाटस हुँदैन र लिमुलस र गिङ्कोमा हैन हजुर साइकस लिमुलस होला
अन्त आइएम 2004 मा सोधा रहेछ कि अनि अप्सनहरू कस्तो झुक्यो नि ए दुइटै दिएको हुन्छ त्यसले बेस्ट सिलेक्ट गर्नुपर्ने हुन्छ रुकमा एकचोटि म नि हेर्नै पर्छ यो कन्फ्युज भयो बिर्सिसकेँ अहिले बायोलोजी फिजिक्स केमिस्ट्री त सब पोलेर खाइसकेँ मैले पनि फेरि याद पनि हुँदैन बायोलोजी अलिअलि याद भएको हो त्यसमा पनि कति बेसी लगाइसकेँ है मेसेज गर्दा हुन्छ क्वेरिजहरू छ डाइरेक्ट है त होला तिमीहरूलाई पनि ल खाना खाऊ है त हुन्छ सर त्यो व्हाट्सएप ग्रुपमा जोइन गर्दिनु न सर हालिदिनु भएको छ लिङ्क तल हेर त स्क्रोल गरेर त्यहीँबाट जोइन गर्दा हुन्छ त 13 नोभेम्बर छ क्या सायदै नाइट एभ्रीवन बाइ बाइ गुड नाइट के पर्सनल टिप्स गर्यो भने नि दिनुहुन्छ है हजुर यो क्वेशन र सोल्युसन के पर्सनली पीडीएफ नि दिनुहुन्छ है ए हुन्छ म दिन्छु अहिले व्हाट्सएप ग्रुपमा हालिदिन्छु म के अरे सोल्युसन त्यहाँ मैले आफ्नो ल्याङ्ग्वेजमा लेखेको छु त्यसलाई एडिट गरेर म पठाइदिन्छु है त एकैछिनमा अलिसा छेत्री अस्ति स्याट क्रोमोसोम सोधेको थियो तिमीले हो मैले सोधेन अलिसा सेटलाइट सोधा मैले हजुर मैले त सेटलाइट सोधा हो अस्ति नै यही स्याटेलाइट यस एब्सोल्युटली करेक्ट स्याटेलाइट र स्याट क्रोमोसोम सो सबैले लिभ गरिसक्यो हो 20 जना छ है त 20 जनाले सुन ओके इन्फर्मेटिभ स्याट क्रोमोसोम अर स्याटेलाइट क्रोमोसोम अर मार्कर क्रोमोसोम भनेको एउटै हो स्याट क्रोमोसोम अर स्याटेलाइट क्रोमोसोम दिज अल आर सेम बुझ्यो ओके एकैछिन रुक है त म स्क्रिन सेयर गर्छु एक्ज्याक्ट मैले त्यो स्लाइड राखेको थिएँ कहाँ छ हरायो स्याटेलाइट क्रोमोसोम देखाइदिन्छु है त म गुगलबाट देखाइदिन्छु रुक ओके चार्ज पनि सकिएन यार स्याटेलाइट क्रोमोसोम अर स्याट क्रोमोसोम अर मार्कर क्रोमोसोम भनेको एउटै हो द्याट मिन्स इफ द क्रोमोसोम हैज सेकेन्डरी कन्स्ट्रिक्सन क्रोमोसोमको जेनरली कतिवटा कन्स्ट्रिक्सन हुन्छ द्याट इज ओन्ली प्राइमरी कन्स्ट्रिक्सन हैन एसएटी स्याट के हो यार स्याट क्रोमोसोम अर स्याटेलाइट क्रोमोसोम हैन फिगर देखाइदिन्छु हेर है जेनरली के हुन्छ क्रोमोसोममा द्याट इज सिंगल क्रोमोसोम एज व्हाट देखेछ स्लाइड देखियो देखेछ युट्युबमा भयो यार स्लाइड देखेछ हैन यहाँ फिगरमा हेर है यतापट्टि हेर ल यो स्याटेलाइट क्रोमोसोम भनेको जेनरली क्रोमोसोममा इट हैज ओन्ली वन सेन्ट्रोमियर अर प्राइमरी कन्स्ट्रक्सन इफ द क्रोमोसोम हैज टू सेन्ट्रोमियर भनेको वान प्राइमरी कन्स्ट्रक्सन अर्को भनेको सेकेन्डरी कन्स्ट्रक्सन अन टेलोमियर दिस सेकेन्डरी कन्स्ट्रक्सन त्यसबाट माथि एउटा उठेको बल्स पार्ट अर ओभल पार्ट इट लुक्स लाइक सैटेलाइट भनेको द क्रोमोसोम हैविंग टू सेन्ट्रोमियर अर द क्रोमोसोम हैविंग secondary the chromosome having secondary construction is known as satellite chromosome. It is also known as marker chromosome. It is also known as sat chromosome. It is also known as sat chromosome. बुझ्यौ एलिसा? यसको चाहिँ फंक्सन के हुन्छ त के रोल फंक्सन यसको भन्नाले कुनै कुनै क्रोमोसोम अब के भने म्युटेसनली भन्ने के भन्ने इट हैज मोर हेट्रोक्रोमेटिक पार्ट यसको हेट्रोक्रोमेटिन बढी हुन्छ अब लजिक लगाऊ हेट्रोक्रोमेटिन बढी भइसकेपछि के होला यसको फंक्सन हेट्रोक्रोमेटिन को जेनेटिकली एक्टिभ अर मेटाबोलिकली एक्टिभ मेटाबोलिकली एक्टिभ यस @age भन्न सम्झाएको हैन @age मा के युक्रोमेटिन इज जेनेटिकली एक्टिभ तर हेट्रोक्रोमेटिन इज मेटाबोलिकली एक्टिभ है that chromosome has more heterochromatic part it has more heterochromatic part than euchromatin sat chromosome or satellite chromosome or marker chromosome if it has secondary construction सम्झेलाई एकदम इजी छ sat को s र secondary को s sat भन्ने त s मा माइन गर कि sat को s बाट secondary construction भनेको यसको दुईटा कन्स्ट्रक्सन छ it is one is primary construction one is another is secondary construction भएको क्रोमोसोमलाई sat क्रोमोसोम भनिन्छ ओके क्लियर भयो अलिसा छेत्री बुझ्यौ अस्ति सोध्दै थियो हैन दादा